तपाईँको सिलेबस अनुसार अब हामी चाहिँ कम्युनिकेबल डिजिजहरूको बारेमा चाहिँ पढ्छौँ। कम्युनिकेबल डिजिजहरू के कस्तो छन् यो कुरा चाहिँ हामीले अलिअलि त थाहा पनि पाइसकेका छौँ। इपिडेमियोलोजीमा तपाईँहरूले अलिअलि कुरा पढि पनि सक्नुभएको छ, तर हामीले स्पेसल्ली तपाईँको सिलेबसमा भएका केही केही सेलेक्टिभ 7-8 जुन कम्युनिकेबल डिजिज छन् मेनली, त्यसको बारेमा चाहिँ हामीले यहाँ जनरली छलफल गर्छौँ। हामी सबैलाई थाहा छ कम्युनिकेबल डिजिज भन्ने बित्तिकै कम्युनिकेबल डिजिज गराउनुको लागि कुनै एउटा चाहिँ एजेन्ट हुन्छ, अनि त्यो एजेन्ट एउटा हेल्दी यो हेल्दी इन्डिभिजुअलमा के हुन्छ त रोगी व्यक्तिबाट सर्न जान्छ, नकेर्नुहोस् है, सर्न जान्छ। र त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त कुनै विधि अपनाएर के गर्न सक्छौँ त्यसलाई स्टप गर्न सक्छौँ। यसरी भन्दाखेरि कुनै पनि रोगको कारक तत्त्व एउटा बिरामी व्यक्तिबाट अर्को व्यक्तिसम्म अथवा स्वस्थ व्यक्तिसम्म सरेर हुने रोगलाई हामीले कम्युनिकेबल डिजिज भनेर भन्छौँ। यस्ताहरू कम्युनिकेबल जुन धेरै रोगहरू छन् होइन, हामी यसमा ब्याक्टेरियल डिजिज हुनसक्छ, भाइरल डिजिजहरू, फङ्गल डिजिजहरू होइन, हेल्मेन्टिक प्यारासाइट, धेरै खालका डिजिजहरू छन् जुन चाहिँ जसलाई हामीले कम्युनिकेबल डिजिज भनेर भन्ने गर्छौँ। र एजेन्टले फेभरेबल इन्भाइरोमेन्ट पायो भने होस्टमा के गर्न सक्छ त आफ्नो वृद्धि विकासहरू गरेर उसको शरीरमा व्यापक रूपमा फैलिएर उसलाई के गर्न सक्छ त रोगी बनाउन सक्छ। र यो सरुवा रोगको पोजिटिभ एजेन्ट एक रोगी व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि चाहिँ के चाहिन्छ त मोड अफ ट्रान्समिसनको आवश्यकता पर्दछ। सोर्सहरू अथवा त्यहाँ रिजर्भायरमा भएको जुन एजेन्ट छ त्यो मोड अफ ट्रान्समिसन हुँदै ससेप्टिबल होस्टसम्म पुग्दछ, तब मात्र के हुन्छ त रोग लाग्छ है। यसलाई चाहिँ हामीले कम्युनिकेबल डिजिज भनेर भन्छौँ। अ डिजिज कज्ड बाई स्पेसिफिक प्याथोजेनिक अर्गानिजम एन्ड क्यापेबल टु बिङ ट्रान्समिटेड टु अनदर इन्डिभिजुअल बाई डाइरेक्ट अर इन्डाइरेक्ट भनेको छ। के हुनुपर्ने रहेछ त रोग गराउनको लागि कुनै एउटा प्याथोजेनिक अर्गानिजम रोग गराउने कारक तत्त्व हुनु पऱ्यो होइन, त्यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने हुनु पऱ्यो इन्डिभिजुअल्ली। त्यो सर्ने माध्यमहरू डाइरेक्ट पनि हुनसक्छ अथवा इन्डाइरेक्ट पनि हुनसक्छ, र त्यसरी सर्छन् भने ती रोगहरूलाई हामीले कम्युनिकेबल डिजिजेज भनेर भन्छौँ है त, कम्युनिकेबल डिजिजेज। अर्को छ नन कम्युनिकेबल डिजिजेस। नन कम्युनिकेबल डिजिज भन्ने बित्तिकै एउटा रोगी व्यक्तिलाई लागेको कुनै पनि रोग अर्को निरोगी व्यक्ति अथवा उसको स्याहार सुसार गर्ने मान्छेहरू अथवा अर्को व्यक्तिमा सर्दैन फैलिँदैन भने त्यस्तो रोगलाई चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भनेर भन्छौँ। अब नन कम्युनिकेबल डिजिजको कुरा गर्दाखेरि यसमा कजेटिभ एजेन्ट स्पेसिफिक प्याथोजेनिक कजेटिभ एजेन्ट हुँदैन, यसमा धेरै मल्टिफ्याक्टरहरू चाहिँ हुन्छन् यसमा होइन, यस चाहिँ विशेष गरी यसका कारक तत्त्वहरू धेरै हामीले पत्ता लगाउन सक्दैनौँ, धेरै कुराहरू हुन सक्ने भयो यसमा। अन्डरलेइङ कजेजहरू धेरै हुन्छन्, त्यसको इक्जाम्पलको रूपमा लिने हो भने हाम्रो हाइपरटेन्सन, डायबिटिज होइन, मेन्टल डिजिजहरू, क्यान्सरहरू, यिनीहरू चाहिँ किडनीको रोगहरू, यिनीहरू के हुन्छ नन कम्युनिकेबल डिजिजेसहरू हुन्। यसलाई अब सर बुझ्नको लागि तपाईँलाई यो दुईवटा यसरी चाहिँ क्लासिफाई गरिएको छ यहाँनिर, एउटा कम्युनिकेबल डिजिज अर्को नन कम्युनिकेबल डिजिज बुझ्नलाई इजीको लागि। कम्युनिकेबल डिजिज भन्ने बित्तिकै डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा एक व्यक्तिबाट स्पेसली रोगी व्यक्तिबाट अर्को हेल्दी पर्सनमा सर्छ भने त्यसलाई हामीले कम्युनिकेबल डिजिज भन्छौँ। त्यसरी यो नन कम्युनिकेबल डिजिज चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा के हुँदैन त सर्दैन। कम्युनिकेबलमा पोजिटिभ एजेन्ट रोगको कारक तत्त्व भन्ने हुन्छ, त्यो चाहिँ के हुन्छ त फाइन्ड आउट गर्न सक्छौँ हामीले इजिली। यसको यो हो जस्तो ट्युबरकुलोसिसको लागि के हो त माइकोब्याक्टेरियम ट्युबरकुलाई भनेर भन्न सक्नेमा होइन, कलेराको लागि के त भिब्रियो कलेरा भनेर, यसरी हामीले त्यो एजेन्ट जुन पोजिटिभ एजेन्ट छ त्यसलाई हामीले किटान गर्न सक्छौँ भन्न सक्छौँ भने। तर यो नन कम्युनिकेबल डिजिजमा स्पेसिफिक कजेटिभ एजेन्ट नभएर अघि भनेको जस्तो उसको चाहिँ लाइफ स्टाइल होइन, उसको अन्डरलिङ कजेजहरू, उसको बानी व्यवहारहरू के कस्तो छ, उसको डाइट हेबिट कस्तो छ होइन, एक्सर्साइज गर्छ कि गर्दैन, यस्ता यावत कुराहरूले चाहिँ नन कम्युनिकेबल डिजिजमा मुख्य गरी रोग लगाउने कारकहरू बन्न सक्दछन्। कम्युनिकेबल डिजिजहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ तर यसमा सर्ने माध्यमको पनि आवश्यकता पर्दछ, तर नन कम्युनिकेबल डिजिजमा सर्दैनन्, यसमा सर्ने माध्यमको आवश्यकता पर्दैन। स्पेसल्ली यो कम्युनिकेबल डिजिजहरू जहिले पनि के हुन्छ त जहाँ चाहिँ सेनिटेसनको अभाव छ, इन्भाइरोमेन्टल सेनिटेसन होस् या पर्सनल हाइजिनको कुरा भयो होइन, जहाँ सोलिड वेस्ट अथवा होमेन एक्सक्रेटा राम्रोसँग डिस्पोजल गरिएको छैन होइन, फुड सेनिटेसन छैन, मिल्क सेनिटेसनको कुरा आउने भयो, त्यसै गरी हाम्रो मिट सेनिटेसनहरू, यस्तै विभिन्न खालका सरसफाइमा कमी भयो भने विशेष गरी त्यति बेला चाहिँ
अविकसित देशहरूमा त्यस्तो ठाउँमा यस्तो चाहिँ के हुन्छ त रोगहरू लाग्ने चान्स हाई हुन्छ र यिनीहरू इपिडेमिक हुने अथवा आउटब्रेक हुने चान्स चाहिँ हाई हुन्छ। तर यो जुन हामीले कम्युनिकेबल डिजिज भन्यौँ, कम्युनिकेबल डिजिजहरू जहाँ चाहिँ यो सबै कुरा सेनिटेसन चाहिँ के हुन्छ राम्रो मेन्टेन भएको हुन्छ, त्यहाँ चाहिँ उनीहरूको फिजिकल्ली लेबर गर्नुपर्ने चाहिँ कम हुनसक्छ, उनीहरूको लाइफ स्टाइल राम्रो हुन्छ, उनीहरू बसी बसी आराम गरेर डेलिसियस फुडहरू न्युट्रिसियस फुडहरू खान्छन् जसको कारणले गर्दाखेरि मोटोपना बढ्ने र शारीरिक परिश्रम घटेपछि चाहिँ उनीहरू यो नन कम्युनिकेबल डिजिजको शिकार हुन पुग्दछन्। त्यस्तो हुन्छ है त। सरुवा रोग र रोकथामका उपायहरू अपनाएर रोकथाम गर्न सकिन्छ। हामीले विभिन्न खालका भ्याक्सिनहरू अथवा सेनिटेसन ब्यारियरहरूको युज गऱ्यौँ भने कम्युनिकेबल डिजिजलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ, तर यी नन कम्युनिकेबल डिजिजहरूलाई हामीले त्यस्तो सेनिटेसन मेजरबाट अथवा कुनै भ्याक्सिनबाट त्यसरी चाहिँ हामीले के गर्न सक्दैनौँ त प्रिभेन्ट गर्न सक्दैनौँ। हामीलाई थाहा भइसक्यो अघि नै मैले भनेअनुसार माथिको कुरा गर्दै जाँदाखेरि कम्युनिकेबल डिजिजहरू के हुन्छन् त ब्याक्टेरिया भाइरस फङ्गस पोटोजोवा हेल्मेन्थिजहरू रिकेट्सिया यस्तो कारणले गर्दाखेरि चाहिँ जनरली हुन्छन्, जसको इक्जाम्पल चाहिँ हामीलाई थाहा छ टिभी एचआइभी एड्स होइन अहिले कोरोना डिसेन्ट्री डायरिया यिनीहरू चाहिँ के हुन्छ कम्युनिकेबल डिजिज हुन् भने नन कम्युनिकेबल डिजिजहरूमा मेन्टल इलनेसहरू होइन डायबिटिज हाइपरटेन्सन क्यान्सर होइन किडनीको डिजिजहरू स्टोनहरू यी एक्सिडेन्टहरू यिनीहरू चाहिँ पर्ने भए यिनीहरू चाहिँ पर्छन् है त नन कम्युनिकेबल डिजिज। ओके अब एउटा यो अनक्युरेबल डिजिज भन्ने छ। अनक्युरेबल डिजिज भनेको जसको क्युरेटिभ पार्ट अहिलेसम्म पनि राम्रोसँग क्लियरली डिफाइन हुन सकेको छैन त्यस्ता रोगहरूलाई चाहिँ हामीले अनक्युरेबल डिजिजहरू भन्छौँ। जस्तो अहिलेसम्म क्यान्सरको स्पेसिफिक के हो त यही उपचार भन्ने चाहिँ छैन होइन, जस्तो एड्सको पनि यही उपचार भन्ने छैन होइन, हेपाटाइटिसको भयो रेबिजको भयो होइन, यस्ता रोगहरूको चाहिँ स्पेसिफिक ट्रिटमेन्टहरू छैन जसलाई चाहिँ हामीले के भन्छौँ अनक्युरेबल डिजिजहरू भनेर भन्न सक्छौँ। र यी रोगहरू रोगका लक्षणहरू देखा परिसकेपछि तिनीहरूको उपचार हुन सक्दैन र के हुन्छ त डेथ हुन सक्ने चान्स चाहिँ हुनसक्छ अनक्युरेबल डिजिजहरूमा। अब यो कम्युनिकेबल डिजिजहरूलाई विभिन्न हेडिङमा चाहिँ हामीले सब डिभाइड गर्न सक्छौँ। यो पोजिटिभ एजेन्टको आधारमा अन द बेसिस अफ पोजिटिभ एजेन्ट एन्ड अकर्डिङ टु द नेचर अफ द प्याथोजेनको आधारमा चाहिँ हामीले यिनलाई यसरी चाहिँ क्लासिफाई गर्न सक्छौँ। ब्याक्टेरियल डिजिज होइन ब्याक्टेरियाबाट हुने भयो, भाइरल डिजिज विभिन्न खालका भाइरसहरूबाट प्याथोजेनिक भाइरसहरूबाट होइन, रिकेट्सियल डिजिजहरू माइक्रोप्लाज्मल डिजिजहरू क्लाइमेटियल डिजिजहरू स्पाइरोकेटल डिजिजहरू पोटोजोल डिजिजहरू हेल्मेन्थिक डिजिजहरू फङ्गल डिजिज भनेर यसरी चाहिँ हामीले त्योको आधारमा भन्दा प्याथोजनको नेचरको आधारमा अथवा पोजिटिभ एजेन्टको आधारमा चाहिँ यसरी हामीले के गर्न सक्छ क्लासिफाई गर्न सक्छौँ। अब यो सुरुमा छ ब्याक्टेरियल डिजिजहरू, तपाईँलाई यस्तो सजिलो क्वेसनहरू सोध्छ बुझ्नुलाई। ब्याक्टेरियल डिजिजको कुरा गर्दाखेरि ब्याक्टेरिया धेरै किसिमको छन्, यसको भेराइटी चाहिँ धेरै छ र यिनीहरूले चाहिँ जनरली हाम्रो ह्युमन पपुलेसनसँगै यो वाइल्ड लाइफ एनिमल होइन त्यसै गरी घरका डोमेस्टिक एनिमल्सहरू यिनीहरू विभिन्न ठाउँहरूमा चाहिँ के गर्छ एनिमल सँगसँगै फिस बर्डहरूमा पनि यसले के गर्छ त असर गर्ने गरेको छ र यसको चाहिँ यति भन्ने छैन, धेरै अनगिन्ती छन्, धेरै रोगहरू छन् यसबाट हुने। तर स्पेसली ब्याक्टेरियल डिजिजहरूलाई हामीले के गर्न सक्छौँ त भन्दा विभिन्न खालका भ्याक्सिनहरू प्रड्युस गरेर सजिलै चाहिँ के गर्न सक्छौँ प्रिभेन्ट गर्न पनि सक्छौँ र कन्ट्रोलमा राख्न चाहिँ अलिकति सजिलो पनि हुन्छ ब्याक्टेरियल डिजिजहरूलाई है त। धेरै खालका ब्याक्टेरियाहरूले विभिन्न खालका चाहिँ रोगहरू लगाउने हुन्छन्, जसमध्येमा अब हामीले यहाँ चाहिँ स्पेसली मेजरली यी रोगहरूलाई यसरी चाहिँ राखेका छौँ। के रोग लगाउँछ भन्दा जस्तो सिजेला स्पेसिसका ब्याक्टेरियाहरूले चाहिँ ब्यासिलरी डिसेन्ट्री लगाउने चाहिँ हुन्छ। क्लोस्ट्रिडियम बोटुलिनम भन्ने जुन छ त्यसले चाहिँ हाम्रो बोटुलिज्म नामको रोग लगाउँछ। बुर्सेला स्पेसिसका विभिन्न खालका यो बुर्सेला स्पेसिसको यो प्रजातिहरू छन् यसले धेरै त्यसले चाहिँ बुर्सेलोसिस गराउँछ। अघि भने जस्तै यो भिब्रियो कलेरा र यो भित्रका स्पेसिसहरूले कलेरा लगाउँछन्। कोरिनी ब्याक्टेरियम डिप्थेरी भन्ने जुन छ त्यसले चाहिँ डिप्थेरिया गराउँछ होइन। नेसेरिया गोनोरिया भन्ने जुन छ यसले चाहिँ हामीलाई गोनोरिया गराउँछ, हाम्रो वुमेन काइन्डमा यस्तो रोगहरू लगाउँछ। माइक्रोब्याक्टेरियम ल्याप्रे भन्ने छ जसले चाहिँ हामीलाई लेप्रोसी रोग लगाउँछ। अनि बर्डिटेला पर्टिसियस भन्ने छ यसले चाहिँ हामीलाई पर्टिसियस अथवा होपिङ कप भनेर भन्छौँ यसलाई होइन, यो रोग लगाउँछ। अनि एसिनिया पेस्टिस भन्ने छ यसले चाहिँ प्लेग गराउँछ, ब्याक्टेरियल डिजिज हो यो होइन। अनि यो सेउडोमोनास
एर्जेनियोसा भन्ने जुन छ यसले चाहिँ हामीलाई स्योडोमोनास इन्फेक्सन गराउँछ। स्ट्रेप्टोकोकस प्रजातिका विभिन्न खालका भाइरसहरूले हामीलाई र्युमेटिक फिभर गराउँछन् होइन। बिटा हिमोलाइटिक स्ट्रेप्टोकोकस भन्ने सुन्नुभयो होला होइन, त्यसले चाहिँ र्युमेटिक फिभर गराउँछ मेनली। अनि त्यो सँगसँगै टर्पोनोमा पेलिडम भन्ने चाहिँ यसले चाहिँ हामीलाई सिफिलिस गराउँछ। कोलोस्टेरियम टिटानीले टिटानस गराउँछ। माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसले ट्युबरकुलोसिस हामीलाई टिबी गराउँछ होइन। साल्मोनेला स्पोरोसिसहरूले हामीलाई चाहिँ टाइफाइड फिभर, क्लाइमाइडिया ट्रकोमाटिसले ट्रकोमा रोग गराउँछ। यस्तो चाहिँ हामीले बुझ्न जरुरी छ यी यो के कारणले गर्दाखेरि कुन रोग लाग्छ, पोजिटिभ एजेन्ट के हो, यी कुरा चाहिँ हामीले एकदम जान्न जरुरी छ। सजिलो क्वेसन धेरै पटक सोधेको छ यस्ता क्वेसन्सहरू होइन। तलका मध्ये कुन चाहिँ ब्याक्टेरियल डिजिज हो, भाइरल डिजिज हो, फङ्गल डिजिज हो, भेक्टर बर्न डिजिज हो, यस्तो खालको क्वेसनहरू चाहिँ सोधिरहेको छ। यो ख्याल गर्नलाई यो जनरल कुरा बुझ्नुपर्ने। अर्को छ भाइरल डिजिज। भाइरसहरू चाहिँ एकदम स्मल इन्फेक्सियस डिजिजहरू, सबैभन्दा साना हुन्छन् भाइरसहरू अरूभन्दा। अनि यिनीहरू चाहिँ विशेष गरी यिनीहरूको जेनेटिक मेटेरियल चाहिँ डिएनए र आरएनएबाट यिनीहरू बनेका हुन्छन्। यसलाई चाहिँ प्रोटिन कोडले चाहिँ कभर गरेर राखेको हुन्छ भाइरसहरूलाई। भाइरसहरूले पनि विभिन्न यो ह्युमेन पपुलेसनमा, त्यसै गरी डोमेस्टिक एनिमल लगायत वाइल्ड लाइफ एनिमल, बर्ड, फिसेसहरूमा पनि यिनीहरू लगाउँछन्, विभिन्न खालको रोगहरू लगाउँछन्। त्यो अरू कुरा चाहिँ हामीले गर्दैनौँ। हामी ह्युमेन पपुलेसनमा कस्तो खालको रोगहरू लगाउँछौँ भनेर भन्दाखेरि, यो ह्युमन अल्फा हर्पेस भाइरस 3 भन्ने चाहिँ यसले चाहिँ चिकन पक्स गराउँछ होइन। चिकागुनिया भाइरस छ, अर्बो भाइरस भन्छौँ, अर्बो भाइरस ग्रुपको, यसले चाहिँ चिकागुनिया फिभर गराउँछ। राइनो भाइरस छ, यसले चाहिँ कमन कोल्ड गराउँछ। अब अहिलेको जल्दो बल्दो भनेको नोभल कोरोना भाइरस 2009 एनकोभ भन्छौँ, 2019 एनकोभ होला, यसले चाहिँ हामीलाई COVID-19 गराउँछ अथवा कोभिड गराउँछ। अब यो एचएभी हेपाटाइटिस ए भाइरस जुन छ, यो इन्टेरो भाइरस पिक्रोना भाइरस समूहको इन्टेरो भाइरस 72 भन्ने भाइरस हो, यसले चाहिँ हेपाटाइटिस ए गराउँछ। अस्ति पनि यही क्वेसन सोधेको छ, यसले के गराउँछ भनेर होइन। त्यसै गरी हेपाटाइटिस बी भाइरस, भाइरसको कुरा गर्दा हेपाटिएनए भाइरस भन्ने चाहिँ यो डिएनए भाइरस पनि हो, यसले चाहिँ के गराउँछ त हेपाटाइटिस बी गराउँछ। यो फेलावी भाइरस छ, यसले हेपाटाइटिस सी गराउँछ। थुप्रै छन् है, यहाँ त धेरै छन्, पढ्नु होला। हेपाटाइटिस डी भाइरस अथवा भाइरोइड्स लाइक भाइरोइड भाइरोइड्स ग्रुपको चाहिँ यो भाइरस चाहिँ हेपाटाइटिस डी गराउँछ। अल्फा भाइरस हो एचआइभी भाइरस, यसले चाहिँ हेपाटाइटिस ई गराउँछ। अब एचआइभी भाइरस हाम्रो रेट्रो भाइरस भन्ने जुन छ, त्यसले चाहिँ एचआइभी र एड्स गराउँछ। अर्थोमिक्जो भाइराइडिक फ्यामिलीको भाइरसले चाहिँ इन्फ्लुएन्जा गराउँछ। फेलावी भाइरसले हाम्रो ग्रुप बी अर्बो भाइरसले चाहिँ जापानिज इन्सेफलाइटिस, पारामिक्जो भाइरस आरएनए भाइरस मिजल्स गराउँछ यसले। त्यसै मम्स भाइरसले मम्स गराउँछ, पोलियो भाइरसले पोलियोमाइलाइटिस होइन। त्यसै गरी ल्यासा भाइरसका विभिन्न टाइपहरू छन्, जसमध्ये ल्यासा भाइरस टाइप 1 चाहिँ ऱ्याप्डो भाइरस पनि भन्छौँ जसलाई, त्यसले चाहिँ रेबिज गराउँछ। यो टोगा भाइरस अथवा रुबेला भाइरस भन्ने छ, त्यसले चाहिँ रुबेला गराउँछ। यो कोरोना भाइरस भन्ने जुन छ, यसले चाहिँ सार्स पनि गराउँछ, मर्स भन्ने पनि छ त्यो गराउँछ, र फेलावी भाइरसले चाहिँ येलो फिभर नामको रोगहरू गराउँछ। यो थुप्रै छन्, यो चाहिँ हेर्नु होला। त्यसै गरी प्यारासाइटिकहरू छन्, प्यारासाइटिकहरू अलिकति लार्ज हुन्छन् यिनीहरू होइन, अलिक ठुलो हुन् ठुलो प्यारासाइटहरू हुन् यिनीहरू। हेल्मेन्टिजहरू पनि पर्छन् यिनीलाई, दुई भागमा राखेको छ प्यारासाइट हेल्मेन्टिजहरू। यिनीहरू चाहिँ हाम्रो शरीरमा मेनिफेस्ट हुने गर्छन् र हाम्रो शरीरमा यिनीहरू चाहिँ बस्दछन्। यिनले चाहिँ एउटा इन्फेस्टेसन गराउँछन्, एकातिर इन्फेस्टेसन भनेको हाम्रो शरीरमै अवरुद्ध गरेर बस्ने त्यो गराउँछन् भने, अर्कोतिर इन्फेक्सन गरेर रोग पनि लगाउँछन् है। जस्तो एउटा गोलो जुका भन्ने चाहिँ, त्यसलाई हामीले एस्कारिएसिस अथवा राउन्डम भन्छौँ। एन्सेलेस्टोमा ड्युरेनाले त्यसलाई हुकोम भनेर भन्छौँ। इन्टरोबियासिस अथवा थ्रिड ओम पिन ओम जो छ हाम्रो यो प्यारासाइटिक इन्फेक्सनमा, अनि यिनीहरू चाहिँ कम्युनिकेबल हुन्। टेपोम भयो, डग टेपोम भयो होइन, विपम होइन, ब्लड फ्लुकहरू, त्यसै गरी डाफ टेपोम, फिस टेपोम, ड्युनिया ओम, ड्युनियामलाई चाहिँ हामीले ड्रेङ्कुलासिस भनेर भन्छौँ। यस्ता खालका यी प्यारासाइटिक इन्फेक्सनहरू छन्, ठिक छ। यो चाहिँ पढ्नुपर्छ, एकदम महत्त्वपूर्ण छ तपाईँलाई। कुन डिजिज इजी छ भनेर चाहिँ, तर यी चाहिँ इजी भएर कुन केमा पर्छ यसो थाहा पाउनु होला है त। अर्को चाहिँ जोनोटिक डिजिजहरू छन्। जोनोटिक डिजिज भन्ने बित्तिकै हामीले बुझ्छौँ, जोनोटिक डिजिज भन्ने बित्तिकै हामीले के बुझ्छौँ अरे, जोनोसिस इज अ इन्फेक्सियस डिजिज द्याट ह्याज जम्प्ड फ्रम नन ह्युमन एनिमल टु ह्युमेनहरूमा। यो एनिमलबाट मान्छेहरूमा सर्ने रोगहरू, यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ त, जोनोटिक डिजिजहरू भन्छौँ। यो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि,
2078 साल 2 महिना 27 गते जुन मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको एउटा वर्कसप थियो, कार्यशाला थियो नेसनल रूपमा, त्यसले चाहिँ जुनोटिक डिजिजहरूलाई 10 रोगहरू चाहिँ मेजर प्रायोरिटिजको रूपमा राखेको छ। 10 रोगहरू नेपालमा चाहिँ 10 रोगहरू के छन् त जुनोटिक डिजिजहरू छन् भनेर राखेको छ। जसभित्र एउटा चाहिँ इन्फ्लुएन्जा, जुनोटिक इन्फ्लुएन्जा अथवा सिजनल इन्फ्लुएन्जालाई एउटा रोग भयो होइन, त्यो चाहिँ जुनोटिक डिजिज भनेर राखेको छ। त्यसै गरी रेबिज पनि हाम्रो के हो त जुनोटिक डिजिज हो, जनावर मान्छेमा सर्ने होइन। त्यो कोरोना भाइरस, कोरोना भाइरसभित्रको सार्स, मर्स, यो सार्स कोप टू भनेको अहिलेको हाम्रो COVID-19 भनेर भन्छौँ, यो चाहिँ यो मर्स भन्ने म तपाईँलाई भोलि पढाउँछु होइन, यो चाहिँ हाम्रो सिलेबस पनि छ। मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्छ अर्को चाहिँ, यो सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेको चाहिँ यो चाहिँ हाम्रो अहिलेको इडब्ल्युआरएसमा रिपोर्टिङ गर्नुपर्ने खालको डिजिज हो, यिनीहरू चाहिँ गराउँछ यो कोरोना भाइरससम्मकै भाइरसले गर्ने हो यिनीहरू है त। त्यसै गरी लेप्टोस्पाइरोसिस भन्ने रोग छ, यो पनि जेनेटिक डिजिज नै हो, जनावरबाट मान्छेमा सर्छ। त्यसरी बुर्सेलोसिस भन्ने यो पनि के भयो त जेनेटिक डिजिज नै हो। साल्मोनेलोसिस होइन, साल्मोनेलोसिस, लेस्मोनियासिस, हामीले जेनेटिक टिभी अथवा हामीले बोबिन टिभी भनेर भन्छौँ होइन, जेनेटिक टिभी गाईबस्तुको दुधबाट मान्छेमा सर्ने भयो होइन। सिस्टिसर्कोसिस, हेडाडियोसिस, यिनीहरू चाहिँ हामीले मासु खाँदाखेरि त्यहाँबाट सर्ने भयो। यो टक्सिप्लाज्मोसिस भन्ने टक्सोप्लाज्मोसिस, यिनीहरू चाहिँ जनावरबाट मान्छेमा सर्ने रोगहरू 10 मात्रै राखेको छ नेपाल सरकारले, 10 रोगलाई मात्रै अहिले 10 मेनली 10 मेजर प्रायोरिटी डिजिजको रूपमा चाहिँ जेनेटिक डिजिजहरूलाई यसरी लिस्टेड गरेको छ। 10 एकै ठाउँमा गरिदिनु भन्नुहोस् त, ओके म तल सार्दिनँ ल, एकै ठाउँमा राख्दिनँ। 10 डिजिजहरू चाहिँ यिनी हुन्, स्क्रिनसट गर्न सक्नुहुन्छ। यी पनि के हुन्छ कम्युनिकेबल डिजिज नै हुने, सबै कम्युनिकेबल डिजिज जेनेटिक डिजिजहरू हुने। अर्को भेक्टरबर्न डिजिज छन् होइन, भेक्टरहरू किरा फट्याङ्ग्राबाट मान्छेमा सर्ने रोगहरू छन्। यो वर्ष नि झन्डै झन्डै एक वर्षमा विश्वभरिको कुरा गर्दाखेरि 70 लाख मान्छेहरू भेक्टरबर्न डिजिजबाट के हुन्छ त मर्छन् भन्ने कुरा गरेको छ। त्यसभित्र पनि थुप्रै खालका भेक्टरहरू छन् नेपालमा, ती भेक्टरहरूले सार्ने रोगहरू थुप्रै छन्। जस्तो हाम्रो मस्किटो छ, मस्किटोको पनि हाम्रो धेरै प्रजाति छन्, जसमध्येमा एडेस भन्ने छ। एडेसले चाहिँ के हो त चिकागुनिया नामको रोग चाहिँ गराउँछ, यो चाहिँ भाइरसका कारणले गर्दाखेरि लाग्ने हो। डेङ्गु रोग छ, डेङ्गु पनि के हो त भाइरसको कारणले लाग्ने रोग हो डेङ्गु होइन। त्यसै गरी लिम्फेटिक फिलेरियासिस भन्ने छ, यो चाहिँ प्यारासाइट एक किसिमको जुगा हो, हामीले बुझ्नुपर्छ होइन। लिम्फेटिक फिलेरियासिस तपाईँलाई थाहा होला, उच्चेरिया ब्याङ्क्रोप्टी भन्ने मेन छ, त्यसले चाहिँ लगाउँछ। यो रिफ्ट भ्याली फिभर भन्ने छ, यो चाहिँ भाइरसको कारणले गर्दा लाग्ने रोग हो। येलो फिभर भन्ने छ, जुन यो पनि भाइरसको कारणले, यो जिका भाइरस सुन्नु भएको छ, त्यो जिका पनि भाइरस हो, यो चाहिँ मस्किटो एडिस मस्किटोले सार्ने हो। यो भाइरस सार्ने भेक्टर चाहिँ एडिस मस्किटो भयो, पोजिटिभ एजेन्ट अथवा प्याथोजेन भनेको यसको त भाइरस नै हो है त, यस्तो खालको छ। त्यसै गरी अब एनोफिलस जुन छ, एनोफिलस एउटा मस्किटोको एउटा प्रजाति भयो यो होइन, स्पेसिस भयो, यसले चाहिँ लिम्फेटिक फिलेरियासिसलाई सार्छ, प्यारासाइट भयो। मलेरियाका जुन छन् विभिन्न खालका, यो चाहिँ एनोफिलस भेक्टरका पनि यसले चाहिँ मलेरियाका स्पेसिसहरू यो चाहिँ सार्छ, यो एक किसिमको के हो त प्यारासाइट हो, प्रोटोजोआ हो। क्युलेक्स छ मस्किटो, क्युलेक्स मस्किटोले चाहिँ जापानिज इन्सेफलाइटिस नामको रोग सार्छ, जुन चाहिँ भाइरसको कारणले गर्दाखेरि हुन्छ। लिम्फेटिक फिलेरियासिस धेरै ठाउँमा आयो, एनोफिलसले पनि लिम्फेटिक फिलेरियासिस सार्छ, नेपालमा चाहिँ कमन छैन लिम्फेटिक फिलेरियासिस होइन, यो उसले सार्ने चाहिँ होइन, के अरे यो लिम्फेटिक फिलेरियासिस एनोफिलसले नेपालमा चाहिँ सार्दैन। यो त्यो सँगसँगै यो लिम्फेटिक फिलेरियासिस एडिसले पनि सार्छ, क्युलेक्सले पनि लिम्फेटिक फिलेरियासिस सार्छ, नेपालमा चाहिँ क्युलेक्सकै कारणले गर्दाखेरि कमन चाहिँ छ है त प्यारासाइट। अनि त्यो यो स्नाइल फिभर भन्ने एउटा रोग छ, त्यो चाहिँ भाइरसले चाहिँ सार्छ। त्यसै गरी एक्वेटिक स्नेलहरू छ, यो हाम्रो पानीमा बस्ने स्नेलहरू सङ्ख्या किराहरू छ होइन, त्यसले चाहिँ के गर्छ त सिस्टिसोमियासिस नामको प्यारासाइटलाई सार्छ होइन। त्यसै गरी ब्ल्याक फ्लियाजहरू, कालो झिँगाहरू छन्, तिनीहरूले चाहिँ अन्कोसिरियासिसहरू, रिभर ब्लाइन्डनेस नामको रोग चाहिँ सार्छ, त्यो प्यारासाइटको कारणले गर्दाखेरि हुन्छ। विभिन्न खालका फिलियाहरू छन् जसमध्येमा चाहिँ यो फिलियाले चाहिँ प्लेग लाई यो सार्छ, प्लेग चाहिँ ब्याक्टेरियल डिजिज हो होइन। अर्को यो टुङ्गियासिस भन्ने छ, यो टुङ्गियासिस यो इक्टोप्यारासाइट हो, शरीरभित्र बस्ने त्यो चाहिँ इक्टोप्यारासाइट हो, यो पनि के त फिलियाले नै सार्छ। जुम्राहरू छन्, लाइसहरू होइन, लाइसले चाहिँ टाइफस नामको रोग सार्छ, जुन चाहिँ ब्याक्टेरियल डिजिज हो होइन।
लाउस बर्न रिल्याप्सिङ फिभरहरू यो यो हाम्रो जुम्राकै कारणले गर्दाखेरि सर्ने रोग हो होइन, यो चाहिँ ब्याक्टेरिया ब्याक्टेरिया ब्याक्टेरियल रोग हो यो रिल्याप्सिङ फिभर भन्ने। अनि सेन्डफ्लाइले अब लेस्मिनेसिस सार्छ, प्यारासाइट हो यो, प्रोटोजोअल डिजिज हो होइन। सेन्डफ्लाई फिभर पनि हुनसक्छ, फेल्बोडामस फिभर पनि भन्छौँ हामी, त्यो चाहिँ भाइरसले सार्ने हो होइन। थुप्रै छन् यहाँभित्र टिक्सहरू, विभिन्न खालका टिकहरू छन्, टिक्सहरू चाहिँ भाइरसको कारणले गर्दाखेरि सार्ने हो। यो क्राइमियन कङ्गो हेमोरेजिक फिभर भनेको छ, यो कङ्गोमा भेटेको हुनाले यस्तो नाम राखेको हो। लाइम डिजिज ब्याक्टेरियाले सार्छ होइन, रिल्याप्सिङ फिभरहरू ब्याक्टेरियाको कारणले गर्दाखेरि, रिकेटसेल डिजिजहरू, स्पोटेड फिभर, क्यू फिभर यो ब्याक्टेरियाको कारणले, टिक बर्नहरू भाइरसको कारणले गर्दाखेरि, तुलेरिमिया भन्ने चाहिँ ब्याक्टेरिया स्पेसल्ली यो चाहिँ हाम्रो मुसामा, यसको चाहिँ मुसामा भएको टिक हो, यो मुसामा भएको टिकले चाहिँ तुलेरिमिया गराउँछ, यो ब्याक्टेरियल डिजिज हो है त। यो टेराटोम बक्सहरू, बक्सहरूले पनि रोगहरू सार्छ, यिनीहरू चाहिँ प्यारासाइट डिजिज हुन्, चाक्स डिजिज भनेर भन्छौँ, त्यो चाहिँ प्यारासाइटको कारणले गर्दाखेरि लाग्छ। अब सेसेफ्लाइज भन्ने छ, सेसेफ्लाइजले चाहिँ प्यारासाइट को जुन यो स्लिपिङ सिकनेस रोग छ त्यो चाहिँ सार्छ, यसलाई हामीले अफ्रिकन ट्राइपनोसोमियासिस भनेर भन्छौँ। त्यहाँ थुप्रै खालका छन्, तपाईँको सिलेबस उसमा चाहिँ पठाइदिन्छु हेर्नु होला यी डिजिजहरू। टिक भनेको नाम हो त्यसको, टिक भनेको, टिकलाई नेपालीमा के भन्ने, अब टिक भनेको नाम है त। हार्ट, यो टिक पनि दुईवटा हुन्छ, हार्ड टिक र सफ्ट टिक हुन्छ होइन, तिनीहरू चाहिँ गराउँछन्। एक किसिमको मुसा उपिया जस्तै भनौँ न, एउटा उपिया त होइन, मुसामा पाइने एउटा जुम्रा हो भनेर बुझ्नु छ है त। अब सिक्स किलर डिजिज भन्ने छ होइन, यो सिक्स किलर डिजिजको कुरा गर्दाखेरि डब्लुएचओले यो इपिआई कार्यक्रम लागु गर्ने बेलामा होइन, त्यो युनिभर्सल चाइल्डहुड इम्युनाइजेसनको लागि, युसिआई भन्छौँ हामी, युनिभर्सल चाइल्डहुड इम्युनाइजेसनको लागि सिक्स किलर डिजिजहरूले चाहिँ मेनली अन्डर फाइभको चिल्ड्रेनहरूलाई सताउने गरेको हुनाले त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो इपिआई एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन कार्यक्रमसँग रिलेटेड 6 रोगका विरुद्ध खोपहरू चाहिँ सुरुमा नेपालमा चाहिँ 2045-46 सुरु भएको, तिनीहरू चाहिँ मेनली यी सिक्स किलर डिजिजभित्र यी रोगहरू पर्छन्। मिजल्स पर्छ एउटा, पोलियोमाइलाइटिस होइन, डिप्थेरिया, पर्टिसिस, यसलाई हामीले उपिङ कप पनि भनेर भन्छौँ, अर्को टिटानस र एउटा ट्युबरकुलोसिस है त। यसरी चाहिँ 6 डिजिज चाहिँ हामीले सिक्स किलर डिजिज भनेर भन्छौँ। छ त यसमा के तपाईँलाई सोध्नुपर्ने केही छ, यो कम्युनिकेबल डिजिज कुन अनुसार कस्ता रोग लाग्छन् भनेर चाहिँ थाहा पाउनु भने सबभन्दा बेस्ट, यी सबै रोगहरूको बारेमा पढेर सकिने लाभ छैन, तर यो कुन चाहिँ ब्याक्टेरियल डिजिज कुन हो, भाइरल डिजिज कुन हो, जोनेटिक डिजिज कुन हो होइन, भेक्टर बर्न डिजिज कुन हो, यस्ता कुराहरू चाहिँ हामीले एकदमै जान्नपर्ने छ। यो 45-46 भन्नुभएको छ के हो 5 र 6 भनेको, सिक्स किलर डिजिजमा 6 डिजिज चाहिँ पर्छन्। ओके, अब आयो मर्सकोप। एउटा मर्सकोप भनेको चाहिँ हाम्रो मिडिल इस्ट मध्य पूर्वी एसियामा भएको देखिएको हुनाले चाहिँ यसको नाम मिडिल इस्ट राखिएको हो। यो पनि के हो त, रेस्पिरेटरी सिन्ड्रोम बोकेको डिजिज हो मर्सकोप भने। तपाईँ सिलेबसमा यो चाहिँ छ है, पढ्नु पनि यो हो। यो 45-46 लगाउनु भन्नुभयो, के 45-46 लगाउने भनेको यो, माया बोराले 45-46 लगाए भयो भनेर भन्नुभयो, के भन्नुभयो मैले बुझेन, लेख्नुहोस् है फेरि अर्को लेख्नुहोस् ल। मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, यसलाई हामीले मर्स भन्छौँ, यसको पुरा रूप चाहिँ मर्सकोप हो यो है त। मर्सकोपको पुरा रूप मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस, मर्सकोपको पुरा रूप भनेको मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस हो। यो जुन 2012 यो हाम्रो अरेबियन कन्ट्रिज साउदी अरेबियामा चाहिँ सुरुमा एकजना व्यक्तिमा 60 वर्षको बुढो मान्छेमा देखिएको थियो, जसको चाहिँ एक्युट न्युमोनिया रेनल फेलर भएको कारणले गर्दाखेरि डेथ भएको थियो है त। सर, भाइरस, फङ्गस, ब्याक्टेरिया, प्रोटोजोआमा कुन ठुलो भन्नुभएको छ, प्रोटोजोनहरू, प्रोटोजोभित्र हेल्मेन्थिजहरू पनि पर्छन् नि, यो चाहिँ प्रोटोजो चाहिँ सबभन्दा ठुलो है त, भाइरस सबैभन्दा सानो अर्गानिजम्सहरू हुन्।
नेपालीमा छ, यति थोरै मात्रै हो नेपालीमा हुन्छ, ल टेन्सन नगर्नु है त, मर्स म तपाईँलाई नेपालीमै भन्दैछु सबै कुरा। यो कुरा बुझ्नुभयो भने मर्स स्कोपको पुरा रूप के हो भनेपछि मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेको, यो मिडिल इस्ट किन भनिएको भने मध्य पूर्वी एसियामा देखेको कारणले गर्दाखेरि, कुन ठाउँमा देखियो अरे, साउदी अरब, साउदी अरबमा देखिएको। कहिले देखियो साउदी अरबमा भन्दाखेरि जुन 2012 देखिएको हो। यो एक किसिमको आरएनए भाइरस हो, यसले जुन 2012 साउदी अरबमा एकजना 60 वर्षको बुढो मान्छेमा देखिँदाखेरि उसलाई चाहिँ एक्युट न्युमोनिया र रेनल फेयर भएर डेथ भएको थियो। त्यसपछि चाहिँ यो के भएको त आउटब्रेक भएको। यसको इन्क्युबेसनको पिरियड, इन्क्युबेसन पिरियडको कुरा गर्दाखेरि हाम्रो यो मर्सकोपको 2-14 दिन चाहिँ एभरेजमा हो भने बिचको मध्ये भनेको चाहिँ 5 दिन जति लगभग भनेको छ है त। हाम्रो कोभिडको इन्क्युबेसन पिरियड त तपाईँलाई थाहा छ होइन, हो सर मेजर फिफ्थ किलर डिजिज र सिक्स्थ मेजर डिजिज फरक फरक हो भन्नुभएको छ, कहाँ छ मेजर फिफ्थ किलर डिजिज भन्ने छैन है, सिक्स किलर डिजिज हुन्, मेजर चाहिँ सिक्स किलर डिजिज हुन्। हाम्रो कसले बनाइदिएको, डब्लुएचओले इपिआई कार्यक्रम ल्याएको बेलामा देश विश्वभरि नै जति बेला हाम्रो 6 रोगहरू लाग्यो त्यो विरुद्ध चाहिँ बचाउनको लागि चाहिँ 6 एन्टिजेनहरू चाहिँ के दिन्थ्यो खोपको मार्फत दिएको थियो। ती खोप मार्फत बचाउन सकिने रोगहरू विशेष गरी यी चाहिँ 6 किलर डिजिजहरू, 6 मुख्य मान्छेलाई सताउने केटाकेटीहरूलाई होइन मार्ने, मोर्बिडिटी हाई भएका, मोर्टालिटी हाई भएका डिजिजहरू, यी इन्फेक्सियस डिजिजहरूलाई चाहिँ हामीले 6 किलर डिजिज भनेर भन्छौँ। ल कोभिडको इन्क्युबेसन पिरियड हामीले एभरेजमा भन्दाखेरि 1-14 दिन होइन, त्यो डब्लुएचओले चाहिँ 1-14 दिन भनेको छ, 1-14 दिन, कहिलेकाहीँ 2-14 दिन आयो भने त्यो पनि गाइडेन्स हुनसक्छ। 2-14 दिन पनि मोस्ट अफ दि गाइडलाइनहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ होइन। यसको पनि के हो त इन्क्युबेसन पिरियड भनेको 2-14 दिन हो, तर एप्रोक्सिमेटली यसको भनेको 5-6 दिन। त्यस्तै गरी कोभिडको चाहिँ एप्रोक्सिमेटली यसको लगभग कति हुन्छ भन्दा 5-6 दिन चाहिँ यसको, त्यसको चाहिँ 5-6 दिन भनेको छ है त। त्यही भन्नाले अलिकति हजुरले आफ्नो बुझ्ने क्राइटेरिया चाहिँ अलिकति बढाएर राख्नु पनि सजिलो हुन्छ। 5-6 डेज, 5-6 डेज एप्रोक्सिमेटली लगभग त्यति चाहिँ हुन्छ भनेको छ है त। 5-6 दिन मध्येको बिचको भन्दाखेरि 5-6 दिन जति हुन्छ भनेको छ है त, 5-6 दिन भनेर जनरली भेटिन्छ। दुईवटा नै आयो भने 1-14 चाहिँ पहिलो एन्सर लाउनु होला, 1-14 दिन डब्लुएचओ गाइडलाइनमा चाहिँ 1-14 दिन लेखेको छ है। ल अब यसको रिजर्भहरू के हुन् भनेर अहिलेसम्म पनि के छ त यसको यसलाई रिजर्भ गरेर राख्नेहरू के हुन् भन्ने चाहिँ खासै त्यस्तो पत्ता लाग्न सकेको छैन। कोलोजिली रिटर्न बिटा कोरोना भाइरस हेज बिन फाउन्डेड इन न्युमरस ब्याड, कुनै चमेराहरूमा यो भेटिएको छ भनेको छ। त्यसै गरी क्यामेल चाहिँ यसको के हो त यसको चाहिँ रिजर्भ बायरको रूपमा हो भनेर चाहिँ भन्ने गरिएको छ, तर एकदम फिक्स यही हो भनेर चाहिँ भएको छैन है त। तर यिनीहरू कोरोना भाइरस चाहिँ केमा छन् भन्दाखेरि यो ब्याट्समा र यो उटहरूमा यसको कसको मर्सको चाहिँ छन् भनिएको छ है त। इन्सेक्टी भाइरस ब्याटहरू, इन्सेक्टी भाइरस भनेको इन्सेक्टिसाइड खाने चमेराहरू र यो क्यामेलहरूमा चाहिँ के छ त रिजर्भ बायरहरूको रूपमा रहेका छन् भनिएको छ है त। क्यामेल भनेको उट है त। ट्रान्समिसन कसरी हुन्छ भनेको छ, हुमेन टु हुमेन चाहिँ यसको ट्रान्समिसन चाहिँ के छ त कम छ भनेको छ। यसको बारेमा डिटेलले बुझ्नै सकेको छैन भन्ने कुरा पनि गरेको छ यसले होइन। यो यसको बुझ्नुभयो किन, नन हुमेन टु हुमेन भनेको बुझ्नुभयो। यो नन हुमेन टु हुमेन भनेको हाम्रो विभिन्न खालका के हुन सक्छन् त जनावरहरू हुन सक्ने भए होइन, त्यसै गरी हाम्रो फोमाइट्सहरू, युटेन्सिलहरू, सामग्रीहरू हो, त्यस्तो ठाउँबाट मान्छेहरूमा सर्छ कि सर्दैन भन्ने कुरा चाहिँ त्यो अहिलेसम्म के हुन सकेको छैन, क्लियरली बाहिर आउन सकेको छैन, खुल्न सकेको छैन भनेको है त। नन हुमेन टु हुमेन भनेको है त। सर मर्सको इन्क्युबेसन पिरियड फेरि भनिदिनु हुनुभयो त, मर्सको इन्क्युबेसन पिरियड भनेको 2-14 दिन हो, रेन्जको कुरा हाम्रो एप्रोक्सिमेटली लगभग बिचको भन्दाखेरि 5 दिन जति भन्ने गरेको छ, तर रेन्जमा 2-14 दिन हो है त यसको। कोभिडको पनि 2-14 दिन, तर डब्लुएचओ गाइडलाइन्स 1-14 भनेको छ, बुझेर राख्नुहोस् है हजुरले यो सबै कुरा बुझ्ने हो।
बुझ्ने हो कसरी हुन्छ इक्जाममा जसरी आए पनि मिलाउने हो। अर्को ह्युमेन टु ह्युमेन, यो चाहिँ मोस्ट कमन हो मान्छेबाट मान्छेमा सर्ने चाहिँ होइन। अब यो चाहिँ विशेष गरी के हुने भयो त, अब हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू हामीले प्रयोग गरेनौँ भने यसको कन्ट्याक्टमा आएका व्यक्तिहरूमा चाहिँ के हुन्छ त, वुमेन टु वुमेन ट्रान्समिसन इज मोर कमन। बुझ्नुभयो? अब क्लिनिकल फिचर्सहरू के हुन्छ त, क्लिनिकल फिचर्सको कुरा गर्दाखेरि, ए भगवान्, तपाईँले बुझ्नुभयो कमसेकम तपाईँको दिमागमा मैले भनेको कुरा खोपडीमा घुसो भने आफ्नो दिमाग लगाएर लेख्नु होला। बुझ्न चाहिँ यो हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो नि। जे भन त्यही आउनु नआउनु पनि सक्छ इक्जाममा है। क्लिनिकल फिचरहरू यसमा के हुन्छ भन्दाखेरि, यो मर्समा मर्सको फुल फर्म त थाहा पाउनु भयो एकदमै, मर्स कोप भनेर हो। यसमा चाहिँ टिपिकल प्रेजेन्टेसन, यो यसमा देखिने मुख्य देखिने भनेको फिभर हुन्छ, त्यसपछि कफ हुन्छ, डिस्निया हुन्छ है त। यसमा चाहिँ ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न चाहिँ के हुन्छ त गाह्रो हुने, यो चाहिँ एकदम टिपिकल फिचरहरू धेरै मान्छेमा कमनली चाहिँ यस्तो खालको देखिन्छ। त्यो सँगसँगै न्युमोनिया फाइन्डिङ हुन्छ र त्यसको कारणले गर्दाखेरि सिभियर इल्नेस भएर रेस्पिरेटरी फेलर भएर मान्छे के हुन सक्छ त डेथ हुनसक्छ, अथवा त्यो रेस्पिरेटरी फेलर भएपछि अरू समस्याहरू आउनसक्छ भनेको है त। त्यो हुनसक्छ यहीँ क्षेत्रपटक भने फेरि पनि ल हेर्नु त, यो मर्सको यो माथि बनाएको छ त मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, माथि रातोमा लेखेँ हेर्नु त, यो फुलफर्म एलडी सेटी फुल फर्म थाहा पाउनु अरू नथापा पनि कहिले देखिएको थियो, 2012 कहाँ देखिएको थियो भनेपछि साउदी अरबमा देखिएको थियो, साउदी अरेबियामा होइन। यसको फुल फर्म चाहिँ मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरसको पुरा रूप भनेको, अस्ति कोरोनाको पुरा रूप के हो भने सोधेको छ है भर्खरै, सोध्न सक्छ तपाईँको उसमा अहिलेकोमा कोरोनाको पुरा रूप के हो भने धेरैले बिगारे थियो कोरोनाको पुरा रूप। यो भयो लेख्नुभयो, पुरा रूप लेख्नुभयो, फुलफर्म भने नि मैले मिडिल इस्ट यहाँ लेखेको छ, तपाईँले खालि लेख्ने मात्रै हो। MIDDLE मिडिल ESTE रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस मर्सको भनिन्छ यसलाई। लेख्नु भएन लौके। इन्क्युबेसन पिरियड 2-14 दिन, मुख्य लक्षण भनेको फिभर कफ डिस्निया। यसको रिजर्भायर भनेको के रहेछ त, रिजर्भायर भनेको क्यामेल उट र अर्को के त ब्याट भनेको छ है त। यो सँगसँगै अब कोही मान्छेहरूमा डायरिया हुने होइन यसको है त, कसैलाई चाहिँ किडनी इन्जुरी हुने, एकेआई भन्छ है त, कहिले काहीँ एक्युट किडनी इन्जुरी, एक्युट किडनी इन्जुरी हुन सक्ने भयो होइन। त्यो सँगसँगै डिसेमिनेटेड इन्टरभास्कुलर कोगुलेसन, शरीरका विभिन्न ठाउँहरूमा के हुने त, रगत जम्ने होइन, पेरिकार्डाइटिस हुने, यस्तो चाहिँ हुन सक्ने भयो। पेरिकार्डाइटिस भनेको के अरे, पेरिकार्डियमको इन्फ्लामेसन हुने अवस्था होइन। त्यो सँगसँगै जसको चाहिँ इम्युनो कम्प्रोमाइज गरिएको छ, जसलाई सिकल सेल एनिमिया छ हो, त्यो कोरोना भाइरस जस्तै छ एकदमै, जसको चाहिँ के छ त, अलिकति ओल्डरली पिपुलहरू छन्, इल्डरली एजको छ होइन, जसको इम्युनो कम्प्रोमाइज गरिएको छ होइन, जसमा अर्ग्यान ट्रान्सप्लान्टहरू गरिएको छ, अथवा कोर्निक डिजिजहरू छ, डायबिटिज छ भने त्यो मान्छेलाई चाहिँ अलिकति यसको चाहिँ सिम्टम्सहरू के देखिन्छ त, सिभियर खालको सिम्टम्सहरू देखिन्छ होइन। अब यो सँगसँगै अर्को चाहिँ यो इन्फ्लुएन्जा H1N1 पनि के भएको छ त, त्यसले को इन्फेक्सन गर्न सक्छ, अरू खालका जस्तो राइनो भाइरस रुगा खोकीले पनि होइन, इन्फ्लुएन्जाका कारणले गर्दाखेरि पारा इन्फ्लुएन्जाले इन्फ्लुएन्जाले के गर्छ त, यो सँगसँगै एट्याक गर्न सक्छ र त्यसका सिम्टम्सहरू देखिन सक्छन् भनेको छ है त। बुझ्नुभयो? ल अब यसको डायग्नोसिस कसरी गर्ने भनेको छ, डायग्नोसिस गर्ने भनेको अब हामीले सजिलोसँग डायग्नोसिस गर्ने एउटा यसको हिस्ट्री हो। हिस्ट्रीको कुरा गर्दाखेरि ऊ चाहिँ मिडिल इस्ट एसियाबाट आएको छ भने, यो हाम्रो मध्य पूर्वी एसियाहरू जुन छ नि त्यहाँबाट आएको छ भने, मिडिल इस्टबाट आएको छ भने, मध्य पूर्वबाट आएको छ भने, त्यो मान्छेहरू कोरियाबाट साउदी अरबबाट आएको मान्छेलाई यस्ता खालका सिम्टम्सहरू अघि भनेको जस्तो होइन, उसलाई फिभर छ, कफ छ, डिस्निया छ होइन, पेरिकार्डिटिस भयो अथवा रेस्पिरेटरी फेलर भयो, यस्तो सिभियर खालका सिम्टम्सहरू देख्यो भने यसलाई कतै मर्सकोप मर्सकोप त भएन भनेर हामीले शङ्का गर्न सक्दैनौँ एउटा है त।
त्यो सँगसँगै अघि हाम्रो उसको जस्तै कोभिडको जस्तै यसमा चाहिँ हामीले आरटिपिसिआर गर्न सक्छौँ, त्यसै गरी पिसिआर गर्न सक्छौँ यसमा, होइन? यो विधिबाट चाहिँ हामीले कन्फर्म डायग्नोसिस गर्न चाहिँ सक्ने पिसिआर गरेर, बुझ्नुभयो? यसको डायग्नोसिस गर्ने विधि होइन त. अब म्यानेजमेन्ट भनेको स्पेसिफिक यसको न भ्याक्सिन छैन अहिलेसम्म, कुनै भ्याक्सिनहरू त्यस्तो एन्टिभाइरल थेरापीहरू छैन, त्यो भएको हुनाले हामीले यसलाई चाहिँ के गर्छौँ, त्यसको म्यानेजमेन्ट भनेको सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो, कोभिडको जस्तै सिम्टोमेटिक ट्रिटमेन्टहरू दिने हो. अनि यसलाई चाहिँ सेकेन्डरी कम्प्लिकेसनहरू नआओस् अथवा कम्युनिटी एक्वायर्ड न्युमोनिया नहोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ त, एन्टिबायोटिक चाहिँ एउटा प्रिभेन्सनको लागि भनौँ न, यसको न्युमोनिया प्रिभेन्सनको लागि एन्टिबायोटिक चाहिँ दिन सक्छौँ. अब अरूलाई हामीले कसरी म्यानेजमेन्ट गर्छौँ कन्फर्म केसहरूलाई भनेपछि, सबै क्लोज कन्ट्याक्टमा भएको मान्छेहरूलाई हामीले ट्रेसिङ गर्नु पऱ्यो. के गर्नु पऱ्यो र ट्रेसिङ गर्नु पऱ्यो, उनीहरूलाई आइडेन्टिफाई गर्नु पऱ्यो, अरू मान्छे सार्न सक्ने भयो होइन, उसलाई चाहिँ हामीले सर्भिलेन्स गरेर राख्नु पऱ्यो 10 देखि 14 दिनसम्म. के गर्ने अरे, यसलाई पोजिटिभ छ भने त्यसलाई आइसोलेसनमा राख्नु पऱ्यो, पोजिटिभ छैन शङ्कास्पद ठाउँबाट आएको हो भने त्यसलाई क्वारेन्टाइनमा राख्नु पऱ्यो है नेपालीमा. ल अब चाहिँ म कोभिड चाहिँ नेपालीमा गराउँछु है त, कोभिडको चाहिँ नेपालीमा, यो त भइसक्यो अब के गर्नु होइन. तर बुझ्नु भएको छ नि कहाँनिर कुन ओड बुझ्नु भएन भन्नु न, मैले भनिदिन्छु कुन ओड बुझ्नु भएन, त बुझ्नु चाहिँ पऱ्यो है, भनेको कुरा चाहिँ बुझ्नु पऱ्यो. अब हामीले यसमा चाहिँ के गर्न सक्छौँ त, यो हाम्रो प्लाज्मा थेरापीको कुरा गरेको छ नि होइन, प्लाज्मा थेरापीहरू हामीले के गर्न सक्छौँ त, हामीले यसमा पनि दिन सक्छौँ होइन. त्यसै गरी अब यसलाई हामीले के गर्न सक्छौँ त, यो हाम्रो यो म्यानेजमेन्ट अफ इमिडिएट कन्ट्याक्ट एन्ड इन्भाइरोमेन्ट भनेपछि, योसँग सम्पर्कमा आएको मान्छेहरूले आफ्नो चाहिँ के गर्नुपर्छ त, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लाउनु पऱ्यो होइन, अर्ली डायग्नोसिस गर्नु पऱ्यो, अरू कुनै रोगहरू को इन्फेक्सन भएको छ कि छैन त्यो पनि हामीले के गर्नुपर्छ ख्याल गर्नु पऱ्यो. ठिकै छ, इङ्ग्लिसमा अब नेपालीमा आउँछ त टेन्सन नहोला, कोरोना भाइरस चाहिँ नेपालीमै छ. प्रिभेन्सन एन्ड कन्ट्रोल मेजर्सहरू हामीले के गर्ने त, आइडेन्टिफाई अल पोसिबल एन्ड पोसिबल केसेसहरू, सजिलो को छन् त शङ्कास्पद ठाउँबाट आएका मान्छेहरू को छन् तिनीहरूलाई क्वारेन्टाइनमा हाल्नु पऱ्यो, केस पोजिटिभ भयो भने आइसोलेसनमा राख्नु पऱ्यो होइन, त्यसपछि के गर्नु पऱ्यो त, हाम्रो यो स्ट्यान्डर्ड प्रिकसन विधिहरू जुन छन् हाम्रो पिपी त्यो गर्नु पऱ्यो होइन, यसको मुख्य चाहिँ त्यही हो. अनि रुमहरूमा के गर्ने त, डिसइन्फेक्टेन्ट छर्किनु पऱ्यो, यिनै चाहिँ यसको के हुन् त मुख्य प्रिभेन्टिभ मेजर्सहरू हुन्. यसको खोप चाहिँ छैन, खोप र ट्रिटमेन्ट अहिलेसम्म छैन. ओके, अब यो अर्को चाहिँ सार्स भन्ने छ. सार्स अघि मैले भने माथि त्यहाँनिर आएको हुनाले तपाईँको सिलेबस नभए पनि, सार्स भनेको कल्चरमै कोरोना भाइरस, कोरोना भाइरसकै कारणले गर्ने हुने यो सबैभन्दा पहिला चाहिँ भियतनाममा देखिएको थियो, पहिलोचोटि भएको देखिएको यो पहिलोचोटि चाहिँ भियतनाममा देखिएको थियो. त्यो मर्स कहाँ देखियो अरे पहिलोपटक, मर्स चाहिँ पहिलोपटक दुबईमा देखियो है त. अनि यो सार्स कहाँ देखियो पहिलोचोटि, भियतनाममा देखियो है त. अनि यो कोरोना भाइरस कहाँ देखियो, चिनमा देखियो है. त्यो कुरा बुझ्नु होला, कहिले देखियो यिनी चाहिँ थाहा पाउनु होला. यसमा पनि के हुन्छ, अहिलेको जस्तै सबै सिम्टम्सहरू अहिलेको जस्तै फिभर हुने, शरीर चाहिँ के हुने, म्यालेज हुने, थाक्ने, हेडेक हुने, डायरिया हुने, कफ हुने, सर्टनेस अफ ब्रिथ हुने, यसमा चाहिँ देखिन्छ. यो पनि एरोजोलहरूबाट, ड्रपलेट इन्फेक्सनबाट होइन, मान्छेबाट मान्छेमा कमनली चाहिँ सर्छ यो. र अहिलेसम्म यसको ट्रिटमेन्ट र भ्याक्सिनहरू एभाइलेबल छैन, बुझ्नुभयो? ल, अब कोरोना भाइरस डिजिज, यसलाई चाहिँ हामीले कोभिड भनेर भनिरहेको छौँ नि अहिले, कोभिड. यसको पुरा रूप चाहिँ सार्स कोभ टू हो, कोरोना भाइरस डिजिज, के अरे कोरोना भाइरस डिजिज. सन् 2019 डिसेम्बरमा चिनमा पत्ता लागेको कोरोना भाइरस, यो चाहिँ यो कोरोना भाइरस समूहकै, यो अघि यो भन्यौँ नि हामीले सार्स भनेर भन्यौँ, त्यसै गरी अहिलेको मर्स भन्यौँ, यिनीहरू चाहिँ कोरोना भाइरस ग्रुपकै चाहिँ यिनीहरू के हुन्छ दाजुभाइ हुन्, प्रजाति हुन्, त्यसैको कारणले गर्दाखेरि लाग्ने. यो सार्स जस्तै मर्स जस्तै यो पनि कोरोना भाइरस पनि एउटा के हो त, कोरोना भाइरस प्रजातिको सार्स कोभ टू नामको भाइरसले लाग्ने रोग हो. यसलाई हामीले कोभिड-19 पनि भनेर भन्छौँ. यसमा पनि के हुन्छ त, अहिलेको जस्तै विशेष गरी रेस्पिरेटरी सिस्टममा चाहिँ समस्याहरू आउँछ, सामान्य ज्वरोदेखि लिएर खोकीदेखि लिएर होइन, रेस्पिरेटरी फेलर भएर, एक्युट किडनी इन्जुरी भएर मान्छेको के हुन्छ त, डेथ हुन्छ होइन. जसलाई चाहिँ अघि हामीले भन्यौँ नि मर्समा, जसको इम्युनो कम्प्रोमाइज गरिएको छ अथवा ओल्ड एजको छ, जसलाई कम्युनिकेबल डिजिजहरूको प्रब्लम छ, त्यस्तो मान्छेलाई के हुन्छ त, यो यसले चाहिँ अलिकति मोर्टालिटी चाहिँ हाई गराउँछ.
सस्पेक्टेड बिरामीहरू हाम्रो कस्तो हुन्छन् त भन्दाखेरि यो सस्पेक्टेड केस भनेर कसलाई भन्ने भनेको छ, जसलाई चाहिँ हाम्रो लक्षण तथा चिन्हहरू देखिएका छन् अघि हाम्रो भनेको जस्तो होइन, अहिलेको जस्तो जसकोमा चाहिँ लक्षण तथा चिन्ह देखिएको छ त्यो मान्छेसँग अथवा त्यस्तो क्षेत्रबाट आएको मान्छेसँग कोही मान्छेको घुलमिल भयो भने त्यो मान्छेलाई चाहिँ हामीले सस्पेक्टेड केस भनेर भन्न सक्ने हो है त। अब यसमा चाहिँ श्वास प्रश्वास सम्बन्धी सिभियर खालको रेस्पिरेटरी इन्फेक्सन भएर अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने पनि हुनसक्छ कोही कोही मान्छेलाई, र यो सँगसँगै हेरचाह गर्ने मान्छेहरूलाई पनि के छ स्वास्थ्य कर्मीहरूलाई भयो हेरचाह गर्ने मान्छेहरूलाई भयो उसको डाइरेक्ट कन्ट्याक्टमा आउने मान्छेहरूलाई पनि के छ त यसले सताउने चाहिँ गरेको छ र त्यसको रिस्कमा छन्। स्पेसल्ली यो चाहिँ हेल्थ वर्करहरू नर्सहरू फिजिसियनहरू डाक्टरहरू पनि के छन् त यसको यसको चाहिँ मारमा परेका छन्। अब यो प्रोबेबल केस भनेको सस्पेक्टेड केसको जसको कोभिड 19 सम्बन्धी अनुसन्धान प्रयोगशालाको परीक्षण रिपोर्ट के छ त इन्क्लुसिभ रिपोर्ट छ, यो छैन पोजिटिभ छैन उसको तर सिम्टम्सहरू देखिएको छ भने त्यसलाई हामीले सस्पेक्टेड केसहरू भन्ने भयो। कन्फर्म केस भनेको जो हाम्रो क्लिनिकल सिस्टमसँग यो क्लिनिकल फिचर भएको र हाम्रो प्रयोगशालाबाट पिसिआर गरेर चाहिँ के भएको त यो पोजिटिभ छ भन्ने छ भने त्यसलाई हामीले कन्फर्म केस भनेर भन्छौँ। ठिक छ, यसको इन्क्युबेसन पिरियड भनेको कति छ अघि मैले भनिसकेँ 1-14 दिनसम्म जनरली हुन्छ। तपाईँलाई चाहिँ कहिले फेरि 2-14 दिन आयो भने गल्ती चाहिँ नलेख्नु होला, 2-14 दिन पनि यसको के भयो त राइट भयो। एप्रोक्सिमेटली यसको दिन भनेको चाहिँ कति हुन्छ 5 दिन 5-6 दिन पनि भनेको छ है 5-6 दिन यस्तो आयो भने अब कुन कति बेला लाउने आफ्नो दिमागले चाहिँ सोचेर लाउनु होला। यसको इन्फेक्सियस पिरियड भनेको योमा कुनै पनि व्यक्तिलाई यो लक्षण तथा चिन्हहरू देखा परेको 2 दिन अगाडिदेखि 14 दिन पछाडिसम्मको अवधिमा त्यो मान्छेले अरू मान्छेलाई सार्न सक्छ भनेको छ, त्यो पिरियडलाई हामीले इन्फेक्सियस पिरियड भनेर भन्छौँ। अब यसको क्लिनिकल फिचरको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा जनरल सिम्टम्सहरूमा चाहिँ 100.4 डिग्रीसम्मको ज्वरो आउने यसको चाहिँ जनरल है त, अनि त्यसपछि खोकी हुने, अनि यसको चाहिँ ब्रिथलेस अथवा डिस्नी आउने, सास फेर्न चाहिँ गाह्रो हुने, र त्यो सँगसँगै अब अलिकति सिभियर खालको सिम्टम्सहरू सिभियर खालको न्युमोनिया हुने र एक्युट किडनी इन्जुरी भएर मृगौला फेल भएर मान्छेको डेथै जाने डेथै हुनेसम्म ज्यानै जानेसम्म हुनसक्छ त्यस्तो खालको चाहिँ है त। यो कसरी सर्छ भनेपछि त हामीले थाहा पाइसक्यौँ, यो चाहिँ डाइरेक्ट कन्ट्याक्टबाट सर्छ, ड्रेप्लेट्स न्युक्लियरहरूबाट सर्छ, त्यसै गरी हाम्रो युटेन्सिल सामग्रीहरूबाट फोमाइट्सबाट पनि के छ त यो सर्छ। कसरी सर्छ भनेपछि तपाईँ भएन डाइरेक्ट कन्ट्याक्टबाट सर्छ एउटा होइन, ड्रप्लेट न्युक्लियरहरूबाट पनि सर्छ होइन, डाइरेक्ट इन्डाइरेक्ट दुइटै भयो, त्यही भएर हामीले सोसल डिस्टेन्स राख्नुपर्ने भयो भनेको होइन, त्यो सँगसँगै हामीले छोएका विभिन्न खालका वस्तुहरू युटेन्सिल सामग्रीबाट पनि सर्छ। यो कसरी सर्छ भन्ने कुरा चाहिँ यो एक्सपोनेन्सियल रेट जुन यसको कोरोना भाइरसको जुन ग्रोथ र मल्टिप्लिकेसन हुने रेट छ त्यो चाहिँ 1/2, 2/4, 4/4 अझ यसरी चाहिँ बढ्दै जान्छ। जस्तो हेर्नु त 1/2 लाई भयो, 2/4 लाई भयो, 4/8 लाई भयो, 8/16 लाई भयो, 16/32 लाई यसरी सार्ने चाहिँ सार्ने हुन्छ। र यसको डायग्नोसिस केसको कुरा गर्दाखेरि यसको डायग्नोसिस गर्ने विधि भनेको एउटा चाहिँ पिसिआर विधि हो, सबभन्दा बेस्ट सबभन्दा राम्रो विधि भनेको पिसिआर विधि हो, डायग्नोस्टिक विधि भनेको पिसिआर हो। पिसिआरलाई चाहिँ हामीले पोलिमर चेन रिएक्सन भनेर भन्छौँ, पिसिआर विधि चाहिँ एकदम डायग्नोस्टिक विधि हो। यसमा चाहिँ के गरिन्छ भन्दा हामीले नाकको अथवा मुखको भनौँ ओरोफेरेन्जियल भन्छ यसलाई, नाक र मुखको चाहिँ स्वाब लिने, त्यो स्वाबलाई चाहिँ के गर्ने त एउटा भिटिएममा राख्ने, भाइरस ट्रान्समिट मिडियम भन्छ, त्यो भाइरसलाई बचाएर के गर्ने उसलाई जिउँदै चाहिँ कहाँ लैजाने त ल्याबसम्म लैजाने, र त्यसको चाहिँ जेनेटिक पदार्थहरू हेरेर कोरोना भाइरसको यो छ कि छैन भनेर पत्ता लगाइन्छ। यसलाई चाहिँ निका यो हेर्नको लागि चाहिँ यो कस्तो खालको ल्याब हो त्यो अनुसार चाहिँ 24 घन्टासम्ममा रिजल्ट आउन सक्छ है त। पिसिआरमा के हेरिन्छ अरे जेनेटिक पदार्थ हेरिन्छ, भाइरसको जेनेटिक पदार्थहरू हेरिन्छ। अर्को आरडिटी भन्ने छ, आरडिटीमा चाहिँ हामीले हाम्रो शरीरमा इम्युनिटी बढेको छ कि छैन भनेर गर्ने हो। यो
स्पेसिफिक कन्फर्मेसन टेस्ट चाहिँ होइन, त्यो चाहिँ के को लागि हो त, यो सरस्वती अध्ययन गर्नको लागि होइन, यो के छ भनेर इम्युनिटी बढेको छ कि छैन भनेर हेर्नको लागि मात्रै हो। आरटिपिसिआर र पिसिआरमा के फरक छ सर भन्नुभएको छ, आरटिपिसिआर र पिसिआरमा अलिकति फरक छ, रियल टाइम पिसिआर र पिसिआरमा अलिकति फरक छ है त। ओके, आरडिटीमा चाहिँ हामीले इम्युनोग्लोबुलिन जी र इम्युनोग्लोबुलिन एम बढेको छ कि छैन भनेर हेर्छौँ। हाम्रो शरीरमा यो भाइरस गएको 10-14 दिनको बेलामा चाहिँ हुन्छ। यदि आरडिटी टेस्ट पोजिटिभ आयो भने हाम्रो शरीरमा के छ त, कुनै बेला भाइरसको सङ्क्रमण रहेको थियो भन्ने थाहा हुन्छ। नेगेटिभ आयो भने अब यो कोरोना भाइरसको सङ्क्रमण कहिले नभएको अथवा अहिले हामीलाई चाहिँ 10-14 दिनको इन्फेक्सन भइरहेको हुनसक्छ भन्ने चाहिँ बुझ्न सक्छौँ। रियल टाइम हो, राइट टाइम होइन, रियल टाइम है त। यहाँ एकजनाले के लेख्नुभयो भने आरडिटी गर्दा पोजिटिभ, पिसिआर गर्दा नेगेटिभ। आरडिटी गर्दा पोजिटिभ हुनसक्छ, पिसिआर गर्दा नेगेटिभ हुनसक्छ, आए के मान्ने सर भन्नुभएको छ। पिसिआर गर्दा पिसिआरको रिपोर्ट चाहिँ भयो, आरडिटी गर्दा, मैले आरडिटीको कुरा हेरेर भने नि, आरडिटी भनेको डायग्नोस्टिक विधि होइन। हाम्रो शरीरमा के हुन सक्ने रहेछ अरे यहाँनिर पढ्नु त, आइफोनले यो पढ्नु त त्यसपछि थाहा भइहाल्छ। आइफोनले यहाँनिर पढ्नु त कोरोना भाइरसको सङ्क्रमण कहिल्यै नभएको अथवा हाम्रो शरीरमा 10-14 दिनभित्र मात्रै भएको छ भने त्यसलाई चाहिँ हामीले आरडिटी टेस्ट नेगेटिभ भएको भनेर भन्न सक्दैनौँ, अथवा यो नेगेटिभ छ भने है त। अनि पोजिटिभ छ भने कुनै बेला हाम्रो शरीरमा कोरोना भाइरसको सङ्क्रमण भएको छ भन्ने छ भने त्यति बेला पोजिटिभ आउन सक्छ, तर पिसिआरमा चाहिँ के आउन सक्छ त, नेगेटिभ आउन सक्छ। यहाँ चाहिँ पोजिटिभ देखायो भने पिसिआरमा के आउन सक्छ त, नेगेटिभ आउँछ। पिसिआरमा पोजिटिभ देखायो भने मात्रै हामीले गर्ने है त। ओके, अब यसको धेरै छन् नि, चाहिँ नचाहिने नचाहिने कुरा धेरै गरेर काम छैन। अब क्वारेन्टिन भनेको के हो भन्ने चाहिँ बुझ्नु अलिकति। क्वारेन्टिन छ होइन, क्वारेन्टाइनमा हामीले कसलाई राख्छौँ त, क्वारेन्टिनमा भन्नु त, हामीले क्वारेन्टिनमा बिरामी भएको लक्षण देखेकोलाई राख्छौँ कि सस्पेक्टेड एरियाबाट आएको मान्छेलाई मात्र राख्छौँ भन्नु त, कसलाई राख्छौँ यसमा? हो, एक्सपोजर भएको मात्रै, अथवा कुनै त्यो सस्पेक्टेड एरियाबाट आएको मान्छे छ अथवा कुनै व्यक्तिसँग एक्सपोज भएको छ भने त्यसलाई राख्छौँ, जसलाई चाहिँ सिम्टम्सहरू देखिएको छ अथवा अघिको भनेको जस्तो हामीले विभिन्न विधिबाट चाहिँ टेस्ट गर्दाखेरि पोजिटिभ आइसक्यो भने त्यसलाई हामी चाहिँ के गर्छौँ त, आइसोलेसनमा राख्छौँ। यो क्वारेन्टाइनमा बस्दाखेरि के गर्नुपर्छ भन्ने चाहिँ हामी सबैले यत्रो यो 2 वर्षसम्म यसैमा काम गरेको यसैमा भइरहेको हुनाले खासै तपाईँलाई भनिरहनु परेको छैन होइन। त्यो चाहिँ के गर्ने त, ओहोर दोहोर हुने ठाउँमा नबस्ने होइन, त्यसलाई कोठामा एकान्त ठाउँमा राख्नु पऱ्यो होइन, अरू मान्छेसँग एक्सपोज हुन दिनु भएन। हामीले जनरली उसको इन्क्युबेसन पिरियडको टाइमसम्म 14 दिनसम्म चाहिँ हामीले के गर्छौँ त राख्छौँ। अनि ह्यान्ड सेनिटाइजेसनको कुरा भयो, मास्क लगाउने कुरा भयो होइन, यी कुराहरू चाहिँ हामीले जनरली गर्छौँ यसमा। अब आइसोलेसनमा, आइसोलेसन भनेको सङ्क्रमित व्यक्तिलाई, अब उसलाई के भइसक्यो त, इन्फेक्सन भइसक्यो, इन्फेक्ट भयो होइन, पोजिटिभ छ अथवा सिम्टम्सहरू देखियो भने त्यसलाई चाहिँ हामीले के गर्छौँ त, आइसोलेसनमा लिएर राख्छौँ। आइसोलेसनमा हामीले कम्तीमा पनि 10 दिनसम्म राख्नुपर्ने हुन्छ भनेको छ सङ्क्रमित व्यक्तिलाई, किनभने यसले यो आइसोलेसनमा यो मान्छेले चाहिँ अरूलाई सार्ने चान्स चाहिँ एकदम हाई हुन्छ, किनभने पोजिटिभ छ उसकोमा होइन, उसको शरीरमा इन्फेस्टेसन अथवा इन्फेक्सन भइसकेको छ, उसले अरू व्यक्तिलाई पनि सार्छ, त्यो कारणले यो व्यक्तिलाई अरू मान्छेसँग एक्सपोज हुन दिनु हुँदैन, फुल्ली उसलाई रिकभर हुनेसम्म आइसोलेसन राख्नुपर्ने हुनसक्छ। आइसोलेसनमा के गर्ने भन्ने कुरा छ, यो चाहिँ सधैँ छ, तपाईँले बुझ्नु भएको छ। आइसोलेसन बस्दाखेरि आफ्नो चाहिँ नियमित रूपमा के गर्नुपर्छ, पिसिआरको फुल फर्म भनेको पोलिमर चेन रिएक्सन, अघि माथि भनेको थिएँ म तपाईँको नोट डाउन पाइन्छु, पोलिमर चेन रिएक्सन भन्छ है पिसिआरलाई। आरटिपिसिआर भनेको रियल टाइम पिसिआर भयो है। ल, नेपालमा COVID-19 को वर्तमान अवस्थाको कुरा गर्दाखेरि, COVID-19 जुन रोग छ त्यो 2076 साल पुष महिनाको 15 गते 31 डिसेम्बर 2019 पहिलो पटक चिनको हुबेई प्रान्तको युआन सहरमा देखेको थियो। कहाँ देखेको थियो भन्ने प्रश्न आयो भने, चिनमा कहिले देखेको थियो भनेपछि 2019 डिसेम्बर 31 अथवा नेपालको मितिमा 2076 पुष कति त 15 गते देखिएको थियो भनेर बुझ्नु होला जनरली है त। अब 2076 साल पुष महिनाको 24 गते विश्व स्वास्थ्य सङ्गठनले युआनका बिरामीहरूमा नयाँ भाइरस भेटेको भन्दा त्यसलाई चाहिँ नोभेल कोरोना भाइरस 2019 अथवा एनकोप भनेर घोषणा गर्यो। एनकोप भनेर घोषणा चाहिँ त्यति बेला गरेको हो, यो अहिले 2076 साल पुष महिना 24 गते।
पुष 15 चाहिँ त्यस्तो देखियो त्यसको 9 दिन पछाडी चाहिँ त्यसले के गर्यो त यो नोबेल कोरोना भाइरस नोबेल भनेको नया भनेको हैन नोबेल भनेको न्यू नोबेल भनेको नया भनेको कोरोना भाइरस किन राखियो भन्दा यसको जुन स्ट्रक्चर छ बनावट त्यो चाहिँ हाम्रो तपाईले लाउने हुन्छ नि तपाईले टाउकोमा लाउने केटी मान्छेहरुले प्राय जसो क्राउन लाउनु हुन्छ कि नै तपाईले के भन्नुहुन्छ नेपालीमा बालकेस भन्छन् कतै कतै हैन अब के भन्छन् त्यो क्राउन क्राउन टाइपको यसको स्ट्रक्चर हुने भएको हुनाले यसलाई चाहिँ नोबेल नयाँ खालको भाइरस र क्राउन स्ट्रक्चर भएको हुनाले नोबेल कोरोना भाइरस र 2019 मा देखिएको हुनाले यसको नाम चाहिँ एनकोभ भनेर घोषणा गरेको थियो 2076 साल माघको 9 गते चाहिँ नेपालमा पहिलो पटक कोभिड 19 को पहिलो रोगी देखिएको थियो जो चाहिँ चाइनाबाट नेपालमा आएको थियो हो क्राउन लाइकको स्ट्रक्चर भएको हुनाले त्यसरी राखेको होला यो चाहिँ इंग्लिश नेपाली दुईटै जान्नु भयो नि तपाईलाई फाइदा हुन सक्छ हैन इंग्लिश नेपाली दुईटै जान्नु भयो नि नत्र अब के गर्ने अब कस्तो सोध्न पनि सक्छ यो इन्टरनेशनल अथवा अहिले कन्टेम्पररी इश्यू भएको हुनाले समसामयिक विषयवस्तु भएको हुनाले सोध्न सक्ने चान्स चाहिँ हुन सक्छ है यसमा अब यो पब्लिक हेल्थ इमर्जेन्सीको रूपमा चाहिँ इन्टरनेशनलली कन्सर्न घोषणा गर्यो WHO ले चाहिँ यो विश्वव्यापी यो संकटको घोषणा 2076 साल माघको 16 गते संकट आयो विश्वभरि नै भनेर घोषणा गरेको थियो भने 2076 साल फागुन महिनाको 28 गते विश्वव्यापी रूपमा महामारी भनेर यो पेन्डेमिक भनेर घोषणा गरिएको हो है यो डाटा चाहिँ तपाईँ यहाँ नहेर्नु होला अहिले अलिकति अलि पुरानो डाटा हो यो मैले राखेको असोजको 12 गतेको डाटा यहाँ आएको छ अहिलेको डाटा तपाईँले स्वास्थ्य मन्त्रालयबाट नि हेर्न सक्नुहुन्छ यसको अब हामी कसरी बच्न सक्छौँ भन्दाखेरि अघि मैले यो कुरा गरिसकेका छौँ हामीले के गर्ने अरे हाम्रो ह्यान्ड सेनिटाइजेसन चाहिँ एकदम मुख्य कुरा हो योमा त्यो सँगसँगै अब हाम्रो सेनिटाइजरले हात चाहिँ के गर्ने त धुने होइन टिस्यु पेपरहरूको प्रयोग गर्ने जहाँपट्टि नथुक्ने हात नमिलाउने टाढा बस्ने होइन सोसियल डिस्टेन्स कायम गर्ने जङ्गली जनावरहरूको सम्पर्कमा नआउने सिनेमा हल सभा समारोह ग्यादरिङ हुने ठाउँ ओभर क्राउडेड हुने ठाउँमा चाहिँ नजाने होइन सार्वजनिक यातायातमा चढ्दाखेरि हिँड्दाखेरि मास्कको प्रयोग गर्ने यी कुराहरू चाहिँ छ यसको अब हाम्रो यसमा चाहिँ के गर्छौँ त सिम्टोमेटिक ट्रिटमेन्ट गर्छौँ यसमा सिम्टोमेटिक ट्रिटमेन्ट सँगसँगै अरू के छ त भन्दा अक्सिजन लेभल हेर्ने अक्सिजन लेभल धेरै घट्यो भने अक्सिजन दिनुपर्ने हुनसक्छ इन्ट्युबेसन गर्नुपर्ने हुनसक्छ प्लाज्मा थेरापी गर्नुपर्ने हुनसक्छ अब स्पेसल्ली विभिन्न खालका अहिले चाहिँ के हुन सक्छन् भन्दा अब अहिले चाहिँ विभिन्न खालका एन्टिभाइरल ड्रगहरू पनि बनिरहेछन् तिनीहरू पनि हामीले के गर्न सक्छौँ केही मात्रामा प्रयोग गर्न सक्छौँ हाम्रो दायित्व त छँदैछ हामी सबैलाई थाहा छ र अहिले चाहिँ जनरली आएका खोप भ्याक्सिनहरू छन् यी भ्याक्सिनहरूको बारेमा थोरै जान्नु यो कोभिसिल्ड भन्ने भ्याक्सिन छ अथवा एस्ट्राजेनिका भन्ने भ्याक्सिन छ त्यो एउटै यो कोभिसिल्ड भन्नु र एस्ट्राजेनिका भन्नु उस्तै हो जो चाहिँ युनिभर्सिटी अफ अक्सफोर्ड एन्ड एस्ट्राजेनिकाले बनाएको भ्याक्सिन हो कोभिसिल्ड र एस्ट्राजेनिका दुइटै भ्याक्सिन उस्तै भ्याक्सिन हो सर कोभिड पोजिटिभ भइसकेपछि कपाल किन्न धेरै जान्छ भनेको यो कपाल मात्र होइन COVID-19 के हुन्छ भन्ने कुरा कोही वैज्ञानिकलाई पनि थाहा छैन के हो धेरै गाह्रो छ होइन धेरै विषयमा हामीलाई थाहा छैन यो नयाँ रोग भएको हुनाले नोबेल भएको हुनाले अब के हो अनुसन्धानको विषय छ जहिले आउँछ अब त्यति बेला चाहिँ बनाउँला ल भूमिसारा सर यो किल हो कि लाइभ हो भन्नुभएको छ किल भ्याक्सिन हो है किल भ्याक्सिन हो लाइभ भ्याक्सिन होइन किल भ्याक्सिन हो हामी कुरा गर्दैछौँ यहाँनिर भ्याक्सिनको है त क्वेसन सोधाएको छ हाम्रो दुईटैको यहाँनिर भ्याक्सिनबाट पनि दुईवटा क्वेसन आइसक्यो माथि यसको कोरोना भाइरसको योबाट पनि सोधाएको छ इन्क्युबेसन पिरियड पनि सोध्यो उसमा त्यसमा यो सङ्घको पिएचएनमा सोधिसकेको छ है क्वेसन यहाँबाट 4-5 क्वेसन आइसकेको छ ओके अब यसमा टेस्ट हराउने हुन्छ भोइस बिग्रिने त्यो नै भइहाल्यो खोकी लाग्ने यी कुराहरू त सब तपाईँले जान्नु भएको छ कि कोभिडको सबै भ्याक्सिनहरू अहिलेसम्मको चाहिँ किल्ड भ्याक्सिन हो है ल यो कोभिसिल्ड चाहिँ एस्ट्राजेनिका र अक्सफोर्डले बनाएको हो भने साइनोफार्म चाहिँ चाइनाको नेसनल बायोटेक ग्रुपले चाहिँ बनाएको हो अनि त्यसपछि अब म्यानुफ्याक्चर एन्ड कन्ट्री अब यो हामीले थाहा पाइसक्यौँ इन्डियाले बनाएको कोभिसिल्ड भने चिनले बनाएको चाहिँ बायोलोजिकल प्रोडक्ट चाहिँ COVID-19 अथवा भेरोसिल्ड भनेर भन्छौँ यसका धेरै छन् अब यहाँभित्रको तर यसको चाहिँ दुईवटा डोज लाउनुपर्ने हुन्छ कोभिसिल्डको दुईवटा डोज लाउनुपर्ने हुन्छ भेरोसिल्डको पनि हामीले दुई डोज लाउँछौँ कोभिसिल्ड चाहिँ
पहिलो डोज लगाएको 8 देखि 12 हप्ता पछाडि दोस्रो डोज लाउँछौँ भने COVID-19 यो जुन भेरोसिल छ, भेरोसिलको चाहिँ पहिलो डोज लगाएको 3 देखि 4 हप्तामा अर्को डोज लाउँछौँ। प्रेग्नेन्सीलाई नलगाऊ भनेको थियो पहिला होइन, प्रेग्नेन्सीहरूलाई यो भेरोसिल खोप नलगाऊ भनेको थियो, अहिले पिफाइजर लगाऊ भनेको छ होइन, कोभिसिल्ड लगाउन मिल्छ भन्ने कुरा पनि आयो होइन, कोही कोही खोपहरू नलगाऊ भनेको छ, कोही चाहिँ लगाऊ भनेको छ त। यसलाई चाहिँ हाम्रो भ्याक्सिन इफिसियन्सी भनेको 81% हाम्रो यो कोभिसिल्डले चाहिँ लगभग हामीले भनेको टाइममा दियौँ भने 81% इफेक्टिभ हुन्छ भनेको छ, यसले चाहिँ 79% इफेक्टिभ हुन्छ भनेको छ होइन, यसले दिन मिल्ने चाहिँ 18% माथिकोलाई मात्र दिन मिल्ने हो यो दुइटै, कोभिसिल्ड अथवा एस्ट्राजेनिका। यो कोभिसिल्ड एस्ट्राजेनिका भनेको उयो है, उस्तै हो, यो म्यानुफ्याक्चरमा चाहिँ फरक हुनसक्छ, कोभिसिल्ड लगाएकोलाई एस्ट्राजेनिका, एस्ट्राजेनिका लगाएलाई कोभिसिल्ड पनि लाउन मिल्छ, लाउन मिल्छ, पिफाइजर लगाउन दिइरहेछ भने नि। एचआइभी भएकोलाई नलगाऊ भनेको छ है त, एचआइभी भएकोलाई चाहिँ पिफाइजर लाउने, अहिले जुन चलिरहेको छ नि पिफाइजर भ्याक्सिन लाउने, जेन्सन नलगाउने, जेन्सन चाहिँ नलगाउने है त, जेन्सन सिङ्गल डोजवाला भ्याक्सिन हो ल। रुट चाहिँ हामीले दुइटै इन्ट्रा मस्कुलरबाट लाउँछौँ, यसको चाहिँ लेफ्ट आर्ममा लगाऊ भनेको छ, डोजमा आउँदाखेरि यो चाहिँ यो कोभिसिल्ड 10 डोजमा चाहिँ आउँथ्यो, यो सिङ्गल डोज हो भेरोसिल्ड, अहिले चाहिँ दुई डोजको पनि आउनु थालेको छ, यहाँ लेखेको चाहिँ फरक हुनु थाल्छ, कहिले काहीँ दुई डोजको पनि छ। हामीले यो चाहिँ यो स्टोरेज गर्दाखेरि चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडमा +2 to 8 डिग्री सेन्टिग्रेडमा राख्छौँ। यो भिभिएम यिनी कुनै पनि भ्याक्सिनको भिभिएमहरू छैन, सेफलाइफ भनेको यसको 6 मन्थको छ भने अलिक बढी समयसम्म यो भेरोसिल्डको चाहिँ रहेको छ सेफ लाइफ। यो हामीले प्रयोग गरिसक्नु भने गर्ने भनेको चाहिँ यो कोभिसिल्डमा अथवा हाम्रो यो जुन एस्ट्राजेनिका छ, एस्ट्राजेनिका चाहिँ 10 डोज भएको हुनाले, यो मल्टिडोज भएको हुनाले यो चाहिँ 6 घन्टाभित्र खोलेको 6 घन्टाभित्र प्रयोग गरिसक्नुपर्छ भने यो अर्को यो कुन के अरे यसको नाम भेरोसिल्ड, भेरोसिल्ड चाहिँ सिङ्गल डोज भएको हुनाले हामी जति बेला एकजना मान्छे आउँछ खोल्छौँ लगाइदिन्छौँ यो चाहिँ आनन्दी भयो होइन, त्यस्तो खालको छ। त्यो सँगसँगै अहिले चाहिँ यो जेन्सेन भन्ने खोप जुन छ, जेन्सेन खोप चाहिँ 2021 जुलाई 19 नेपालमा जोनसोन अथवा जेन्सेन अथवा जोनसोन जे भन्ने एउटै है, यो सिङ्गल डोज भ्याक्सिन चाहिँ आएको छ र अहिले पछिल्लो समयमा रिसेन्टली तपाईँको 3 महिनाभित्र त पर्दैन, अहिले भर्खर आएको त्यो खोप, अहिले चाहिँ हामीले के गरेका छौँ, हो 5 डोजको आयो होला, 5 डोजको पनि आइसक्यो होला र ठिक छ, पहिला सुरुमा सिङ्गल डोजवाला थियो, पछि चाहिँ 2 डोजको आयो, 5 डोजको पनि आइसक्यो होला है, किन त्यसलाई भ्याक्सिन स्टोरेज गर्नको लागि गाह्रो भयो, यसको लागि चाहिँ अब एकै ठाउँमा हाल्नुपर्छ भन्ने कुरा भइरहेको थियो आयो होला। ओके, यति धेरै जान्ने हुनुहुन्छ, यति धेरै बुझ्ने हुनुहुन्छ, केही भन्नै पर्दैन ल, थ्याङ्क यू ल ल ल ल। अब सक्यो है यो सक्यो, म तपाईँलाई पठाइन्छु। नरेश सर कोभिड हिरो, उहाँले चाहिँ अब यसको बारेमा झन् धेरै नोट बनाएर राख्नु भयो, तपाईँलाई धेरै चाहिँदैन, मैले भनेको यति मध्येका यति कुरा छन् नि, मेन कुरा यति सम्झिनु भयो भने इनफ हुन्छ यति ल। केही छ त क्वेसन छ हजुरलाई सोध्न पर्ने छ, कसैले बोल्न पर्ने छ ल, छैन भने अर्को च्याप्टर चाहिँ हामी सुरु गर्छौँ यहाँनिर। त्यो रोग, अब हामी चाहिँ ट्युबरकुलोसिसको बारेमा पढ्छौँ, कसैलाई के समस्या हो भन्नुहोस्, मिसरलाई फेरि भन्नु पर्यो ल, भन्नु त के हो, सर नमस्ते, सर नमस्ते, यो के सर इन्क्युबेसन पिरियड अस्ति त्यो नरेश सरले 2 देखि 14 दिन भन्नुभएको थियो के, अनि मैले कति 2 वर्षदेखि 14 वर्षसम्म लाग्छ भने त है हजुरले भन्नु त भएको छैन, 1 देखि 14 दिन भन्नुभएको, कतिचोटि भने मैले 2 देखि 14 पनि भनेको छु, छैन हजुर त्यति 5 देखि 6 दिन पनि भनेको छु बिचमा,
हजुर सर, अनि कोलाई को इनियर मध्ये कोलाई पहिलो प्राथमिकता राख्ने भन्नु? पहिलो प्राथमिकता डब्ल्युएचओले भनेको एकदेखि चौध दिनलाई फर्स्ट प्रायोरिटी दिने, त्यहाँ अप्सन दुईदेखि चौध अस्ति उसमा पनि आइसकेको छ क्या, यो दुईदेखि चौध दिन भनेर एउटा क्वेसन पनि आइसक्यो यहाँ छ, क्वेसन पनि आइसक्यो, मैले तपाईँलाई भने एकचोटि क्वेसन पनि सोधिसकेको, दुईदेखि चौध दिनको क्वेसन पनि आइसकेको छ, डब्ल्युएचओले एकदेखि चौध दिन भनेर लेखा छ, कहीँ पाँचदेखि छ दिन एप्रोक्सिमेटली भनेको लगभग यति पनि भनेको छ होइन, त्यो कारण तपाईँको क्वेसनमा कुन आउँछ त्यो अनुसार चाहिँ राइट आन्सर छान्ने। हजुर सर, मैले अब मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, तपाईँले सर्प देख्नु भने क्यारो हुन्छ? सर्प देख्नु भने क्यारो हुन्छ भन्नु त? तपाईँ भाग्नुहुन्छ ल हजुर, अब म्युट हुनुहोस्, अर्कोलाई सोध्छु म यो क्वेसन। अर्को यो सुनिता ल भन्नु, सुनिता नमस्ते। नमस्ते सर, हिजोको यो क्वेसन इन्फ्लामेसन साइन यो सिएलओआर डिओएलओआर भनेको के हो सर, म त बुझिनँ नि त। त्यसो भए तपाईँले अझ फेरि एकचोटि हाम्रो दाइको चाहिँ क्लास लिनुपर्ने। कसको सर? यो फर्स्ट एड, फर्स्ट त्यो त सर्जरीतिरको कुरा हो, फर्स्ट एडतिरको होइन? हजुर। पाँचवटा कार्डिनल साइनहरू छन्, के हुन्छ भन्नु? रेड हुन्छ, स्विलिङ हुन्छ, त्यो त्यो ओड त मैले सुनेको सर, यो ओड चाहिँ मैले नसुनेको भयो। के सुन्नु भने डलर भनेको स्विलिङ हुने भनेको। अर्को के भन्नु भयो तपाईँले? कलर भन्ने। त्यो कलर भनेको त्यसको चाहिँ के हुने त हिट हुने भनेको छ, हिट तात्तिने। ट्युमर भनेको चाहिँ, ट्युमर भनेको ठुलो हुने, बढ्ने हुने भनेको त्यो स्विलिङ हुने। अनि सर, हिजोको यो हाम्रो हेल्थ एजुकेसनको कम्युनिटी डायग्नोसिसको छ नि सर, यो एक्चुअल हेल्थ निड टु अफ द कम्युनिटी आइडेन्टिफाइड बाई बोथ द एक्सपर्ट एन्ड कम्युनिटी मेम्बर्स ड्युरिङ कम्युनिटी डायग्नोसिस भनेर छ, फेल्ड निड, अब्जर्भ निड अनि रियल निड, बेसिक निड भन्ने छ सर, यसमा के हो सर? यो रियल निड हो? अरे मैले निड भनेको कति किसिम हुन्छ भने तिनवटा हुनुहुन्थ्यो कि नै तपाईँ यो फिल्ड निड भनेको चाहिँ हामीले त्यहाँको त्यो कम्युनिटीको के चाहिँ आवश्यक छ त्यो खोजेको, अनि त्यसपछि अब्जर्भ निड भनेको समुदायमा त्यो हो कि होइन भनेर अब्जर्भ गरेर पाएको, र रियल चाहिँ त्यो दुइटाबाट निचोड के आउँछ हो, त्यहाँको मान्छेहरूले भने अनुसारको निड हो, त्यहाँ छ वा छैन भन्ने चाहिँ रियल निड भनेर भन्नुभएको थियो हिजो। अब्जर्भ निड भनेको के त? अब्जर्भ निड भनेको त्यहाँको कम्युनिटीको मान्छेले भनेको यो जुन आवश्यक छ वा छैन भनेर भनेको चाहिँ त्यो त्यहाँको मान्छेले भनेको निड चाहिँ हो कि? अहिलेको क्वेसन्समा के छ त्यहाँ? यहाँ भन्न त एक्चुअल हेल्थ निड अफ द कम्युनिटी आइडेन्टिफाइड भनेको छ, त्यही भएर यो रियल निड हो कि रियल निड हो कि जस्तो लाग्छ सर, अब इङ्ग्लिसमा आउँछ। क्वेसनले के भनेको छ भने त्यहाँ एक्सपर्ट हुन्छ भनेको छ, अनि त्यसपछि इन्भेस्टिगेसन पनि त्यहाँ गएको हुन्छ होइन? हजुर। के गर्छ त उनीहरूको संयुक्त प्रयासबाट थाहा पाएको निड के हो भनेको छ होइन? सो हाम्रो उनीहरूले आफैले समुदायका व्यक्तिहरूले गरेको चाहिँ त्यो समुदायका व्यक्तिहरूले आफैले फेल्ड गरेको चाहिँ त्यो फेल्ड निड भयो, उनीहरूले चाहेको निड होइन? अब्जर्भ निड भनेको इन्भेस्टिगेटर अथवा इन्भेस्टिगेटर के अरे यो एक्सपर्ट अथवा रिसर्चर कम्युनिटीमा गएर उनीहरूले खोजेको आवश्यकता साँच्चैकै हो त भनेर हेरेपछि, फाइन्ड आउट गरेपछि, एसेसमेन्ट गरेपछि आउने चाहिँ देख्ने चाहिँ अब्जर्भ भयो, र ती दुइटै मध्येबाट के रहेछन् भनेर प्रायोरिटी दिने भनेको थियो। मैले हिजो नम्बरिङको कुरा गरेँ, त्यत्रो एक एक दुई तिन चार पाँच नम्बर हाल्ने, सबभन्दा बढी नम्बर कसको आउँछ हाल्ने, मैले एक दुई तिनवटा नम्बर छुट्याएको छ, एकदम हाई प्रायोरिटीको लाई तिन नम्बर दिने, त्यसो मिडिलको छ भने दुई नम्बर दिने, एकदम कमको रहेछ भने एक नम्बर दिने, त्यो नम्बर जोडेर सबभन्दा बढी कसको नम्बर आयो त्यो चाहिँ के भयो त रियल निड भयो, त्यसैमा हामी काम गर्छौँ भन्ने थियो। बुझ्नुभयो? बुझ्नुभयो कि नै?
ओके वहाँ से गई सकनु भाई और कसैलाई छ के भन्न पर्ने मैं देखा लेट भैन नेट तीन किसिम को हुन्छ नेट चाहिँ तीन किसिम को हुन्छ ल अब यो यहाँ छोडेर अब हामी चिबी तिर जाऊँ है त म यहाँ खोज्दै थिएँ साथी र कमेन्ट हेरेको छु माथि देखि जति पटक भन्दा पनि घोग्रो सुकाउन सुकाउँदा पनि नबुझिने बुझाउन नसके हो कि जस्तो लाग्छ मलाई कहिले कहीँ अब यहाँ टिभीको बारेमा तपाईँको स्क्रिनमा देखियो सुरु गर्छौँ क्षयरोग ट्युबरकुलोसिस इम्पोर्टेन्ट छ है यो तपाईँलाई यो 5-7 दिनको ट्रेनिङ दिए पनि पुग्दैन पुग्नु चाहिँ होइन तर मुख्य मुख्य कुरा चाहिँ यसबाट बुझ्नु होला एक मुख्य चाहिने चिज चाहिँ यसबाट तपाईँले लिनुभयो भने राम्रो हुन्छ यहाँ धेरै कुरा छ कति धेरै छ कति धेरै छ एडभान्समा पनि हुन सक्ने भयो तर थोत्रै लिनु होला है त नरिसाउनु होला भन्नुभएको छ किन रिसाउने हो र सो चाहिने कुरा त भन्नु पऱ्यो होइन रिपिट गर्नु पऱ्यो हेर्नु पऱ्यो हजुरले पनि अलिअलि पढ्नु पऱ्यो त जनरल कुरा चाहिँ हेर्नु होला है जस्तो अब हाम्रो यहाँ छेरोको छेरो कस्तो हो त एक किसिमको एउटा हाइली इन्फेक्सियस कम्युनिकेबल डिजिज हो यो छेरोग भनेको छेरोग चाहिँ के को कारणले गर्दाखेरि लाग्छ भाइरस ब्याक्टेरिया फङ्गस प्रोटोजोआ भनौँ भने के को कारणले गर्दाखेरि लाग्छ यो चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस नामको जुन ब्याक्टेरिया छ रड सेपको यो चाहिँ यसको कारणले गर्दाखेरि लाग्छ यसलाई एएफपी पनि भनिन्छ एसिड फास्ट बेसिलस यसलाई डिक्लोराइज गर्ने बेलामा यसको जुन स्ट्रेनिङ गर्ने बेलामा एकपटक यसले लिएको रङ कार्बल फ्युजनले रङ्गाइसकेपछि यसले लिएको रङ एकदम कडा खालको स्ट्रङ खालको एसिडले धुँदाखेरि पनि जाँदैन सो यसको नाम चाहिँ एसिड फास्ट बेसिलस त्यो भएर राखेको के को कारणले गर्दाखेरि एसिड फास्ट बेसिलस भनेको एकचोटि यसलाई कलराइज गर्ने बेलामा अथवा यसलाई स्टेनिङ गर्ने बेलामा जुन कार्बल फ्युजन राखिन्छ त्यो कार्बल फ्युजनले लिएको रङ पछि एकदम कडा खालको एसिडले धुँदा पनि नजाने भएको हुनाले यसको नाम चाहिँ एसिड फास्ट बेसिलस भनेर राखिएको यो चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस नामको ब्याक्टेरियाको कारणले गर्दाखेरि हुने रोग हो यो चाहिँ रड सेपको हुन्छ नि यिनीहरू चाहिँ होइन र यो जनरली 80% केसहरूमा चाहिँ कमनली यो फोक्सोमा चाहिँ एफेक्ट गर्छ र त्योभन्दा बाँकी चाहिँ अरू ठाउँको एक्स्ट्रा पल्मोनरी टिभी चाहिँ अरू ठाउँको हुन्छ पल्मोनरीभन्दा बाहिरको चाहिँ 20% हुन्छ नि पल्मोनरी फोक्सोमा लाग्ने चाहिँ कति हुन्छ त 80% टिभी हो यो चाहिँ अब इयरबोनबाट सर्छ होइन हामीलाई थाहा छ यो इयरबोनबाट हामीले कुरा गर्दाखेरि स्निजिङको कुरा गर्दाखेरि हात्छौँ गर्दाखेरि 3 मिटर टाढासम्मको मान्छेलाई के गर्न सक्छ सर्न सक्छ भने हामी नजिकै छौँ भने 1.5 मिटरसम्मको मान्छे चाहिँ खोकेर चाहिँ हामीले सार्न सक्छौँ यस्तो खालको रोग हो है त अब यो छेरोको प्रकारको कुरा गर्दाखेरि हामीले यसलाई चाहिँ जनरली अहिले चाहिँ पछाडि यो 5 भागमा बाँडेर गरेका छौँ तर हामीले साधारण भाषामा बुझ्दाखेरि यसलाई 2 भागमा बाँड्न सक्छौँ एउटा चाहिँ पल्मोनरी ट्युबरकुलोसिस छ पल्मोनरी भनेको के अरे फोक्सोमा लाग्ने छेरोग र अर्को चाहिँ छ एक्स्ट्रा पल्मोनरी टिभी भनेर भन्छौँ एक्स्ट्रा पल्मोनरी भनेको छेरोगभन्दा बाहिरको यो फोक्सोमा लाग्ने छेरोग चाहिँ अथवा फोक्सोमा लाग्ने टिभी 80% चाहिँ कमन छ यो र यसमा फोक्सोमा लागेको भनेर हामीले थाहा पाउन सक्छौँ एउटा पिबिसी मार्फत पिबिसी भनेको पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्म हामीले फोक्सोमा पक्का पनि यो ब्याक्टेरिया छ भनेर पत्ता लगाउने त्यो कसरी हुन्छ त ज्यान एक्सपोर्ट गरेर हुन सक्ने भयो होइन कल्चर गरेर हुन सक्ने भयो स्पोटो माइक्रोस्कोपीबाट भयो होइन त्यसरी पत्ता लगाएको छ भने हाम्रो के हुन्छ यो चाहिँ फोक्सोको छेरो भनेर भन्न सक्ने भयो भने अर्को
फकार परीक्षण गर्दाखेरि हाम्रो स्पुटम माइक्रोस्कोपी गर्दाखेरि देखिएन मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी हो कि नेपालमा एब्डोमिनल भन्नुभएको थियो। नेपालमा चाहिँ मोस्ट कमन भनेको चाहिँ पल्मोनरी ट्युबरकुलोसिस हो, यो मैले भन्दा छु 80% पल्मोनरी ट्युबरकुलोसिस हुन्छ ल। अनि खकार परीक्षण गर्दा किटाणु नदेखेको हुन्छ। यो पिसिडी भनेको के हो? पल्मोनरी क्लिनिकली डाइनोस भएको यो चाहिँ फोक्सोकै हो भनेर डाक्टरहरूले फिजिसियनहरूले चेस्ट एक्सरे गरेर अथवा अरू विधि प्रयोग गरेर यो फोक्सोकै छेरोको भनेर पत्ता लगायो भने त्यसलाई चाहिँ हामीले पिसिडी भनेर भन्छौँ है त। पिसिडी र पिबिसी भनेको के रहेछ बुझ्नुभयो नि? पिबिसी भनेको पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्म भनेको खकार परीक्षण गर्दा किटाणु देखियो भने त्यो पिबिसी हो। खकार परीक्षण गर्दाखेरि किटाणु देखिएन तर एक्सरेबाट अथवा अरू कुनै विधि अपनाएर देखियो भने त्यसलाई हामीले के भन्छौँ? पिसिडी भनेर भन्छौँ। त्यसै गरी फोक्सोभन्दा बाहेक अब जस्तो हाम्रो कहाँ हुन्छ हाम्रो मेनिन्जाइटिस के अरे मेनिन्जेसमा भयो भने हामीले त्यसलाई टिबी मेनिन्जाइटिस भन्छौँ। लिम्फ नोडहरू भयो भने टिबी लिम्फेटिक सिस्टमको हुनसक्ने भयो होइन। प्लुरेजी टिबी प्लुरेजी हुने भयो होइन। डिसेमिनेटेड टिबी हुनसक्छ शरीरभयो धेरै ठाउँमा फैलिएको छ चाहिँ ब्लड मार्फत हुन्छ होइन। स्पाइनल टिबी हुनसक्ने भयो होइन। त्यसलाई हामी स्पाइन टिबीलाई पिओटिटिएस पोर्ट्स टिबी भनेर भन्छौँ होइन। अर्को विभिन्न अर्ग्यान जति छन् हाम्रो बोन टिबी हुनसक्ने हाम्रो शरीरमा भएका अर्ग्यानहरू कमनली चाहिँ टिबीबाट एफेक्ट हुन्छ। तर स्केलेटल मसल्सहरूमा मायोकार्डियममा नङमा यस्तो ठाउँमा चाहिँ के हुँदैन त ट्युबरकुलोसिस हुँदैन। ओके अब छेरोको लक्षणहरू त तपाईँलाई धेरै थाहा छ, मैले भनिरहनु पनि पर्दैन होइन। दुई हप्ता वा सोभन्दा बढी लामो समयसम्म लगातार रूपमा खोकी लाग्यो भने त्यसलाई हामी के भन्छौँ त स्पेसल्ली यो टिबीको लक्षण हो कि भन्छौँ होइन। अस्ति मैले एउटा फेसबुकमा राखेको थिएँ, पहिला के भन्थ्यो अरे दुई हप्ते खोकी टिबी पो हो कि भन्थ्यो होइन। अनि त्यसपछि फेरि यसको स्यालगन चेन्ज भयो, फक्क खोकी टिबी पो हो कि भन्यो होइन। फेरि चाहिँ चेन्ज भएर खोकी न सोकी टिबी पो हो कि भन्छ होइन। त्यही कारणले सस्पेक्टेड केस चाहिँ जो पनि हुनसक्ने, खोकी लाग्ने मात्र टिबी हुँदैन, खोकी नलाग्ने पनि टिबी हुनसक्ने बुझ्नुभयो नि। दुई हप्ते खोकी टिबी पो हो कि फक्क खोकी टिबी पो हो कि खोकी न सोकी टिबी पो हो कि भन्छ। त्यही कारणले जो पनि के हुने भयो हामीले त्यसलाई चाहिँ के गर्न सक्ने भयौँ त त्यो कस्तो खालको हो अब सस्पेक्टेड गर्न सक्ने भयो जो पनि हामी के छौँ त टिबीको बिरामी हुन सक्ने भयौँ। त्यो सँगसँगै इभिनिङ राइजेस फिभर सँगै स्विटिङको कुरा आउँछ त्यो हुन्छ, एनोरेक्सिया हुने भयो होइन। त्यो सँगसँगै वेट लस हुने यस्तो सिम्टम्सहरू कमन देखिने चाहिँ हो होइन। अब यो पल्मोनरी ट्युबरकुलोसिस छ भने छाती दुख्ने, चेस्ट पेन हुन सक्ने भयो होइन। त्यसै गरी हिमोप्टाइसिस खकारमा रगत देखिने जनरली यस्तो चाहिँ हुन्छ। यी माथिका लक्षणहरू जति पनि छन् यी मान्छेहरूको यस्ता देखियो भने यसलाई चाहिँ हामीले के गर्नुपर्छ त खकार जाँच गर्नुपर्छ। किनभने यस्तो भएकोलाई के हुनसक्छ पिबिसी हुनसक्ने भयो के पल्मोनरी ब्याक्टेरियोलोजिकल्ली कन्फर्म हुन सक्छन्, कन्फर्म त नभएन होइन हुनसक्ने भयो। त्यही भएर पिबिसीका बिरामीहरू हुनसक्ने भए यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यो कुरा चाहिँ बुझ्नु है, हाम्रो 70-90% के हुँदैन टिबीको इन्फेक्सन हुँदैन। किन हाम्रो शरीरमा के छ त एउटा इम्युन सिस्टम छ, इम्युन सिस्टम हाम्रो कमजोर भएपछि मात्रै टिबीले एट्याक गर्ने हो, नत्र भने जनरली हाम्रो शरीरमा प्रायः जस्तो सबैको शरीरमा टिबीको ब्याक्टेरिया रहिरहन्छ है त हुन्छ। जति बेला हाम्रो इम्युन सिस्टम कमजोर भयो, हाम्रो शरीरमा न्युट्रिसनको स्ट्याटस कम भयो, हामीलाई अरू डिजिजहरूले के गरे एट्याक गरे त्यति बेला चाहिँ देखिन्छ। र 10-30% मात्र के हुन्छ त टिबीको इन्फेक्सन हुन्छ 10-30%। 10-30 पनि 90%लाई फेरि के हुन्छ यो अघि सबैलाई होइन, फेरि टोटल 100 भए 100 70-90% हुँदैन टिबी नै देखिँदैन है। त्यसमध्येमा 10-30%लाई के हुन्छ त टिबी हुन्छ। ती टिबी देखिएका 10-30% भित्रकालाई पनि फेरि 90%लाई के हुँदैन त लेटेन्ट टिबी हुन्छ, लक्षण चिन्हहरू देखिएको हुँदैनन्, असिम्टोमेटिक हुन्छ सिम्टम्सहरू। त्यसलाई हामीले लेटेन्ट टिबी भनेर भन्छ। लेटेन्ट टिबी भनेको कुन चाहिँ ए जसलाई के भएको छैन त सिम्टम्सहरू देखिएको छैन। र अर्को चाहिँ के हुन्छ एक्टिभ केस हुन्छ, जसले चाहिँ के गर्छ अरूलाई सार्दै हिँड्छ। हो त्यो सार्दै हिँड्ने भनेको यो 10-30 90 नहुने भयो, 90 नसार्ने भए ती मध्येका 10% जो छन् ती एक्टिभ केसहरू तिनीहरू चाहिँ मान्छेलाई सार्दै हुन्छन्। त्यसलाई हामीले एक्टिभ केस भनेर भन्छौँ है त।
अब यो उपचार यो यसकै कुरा गर्दाखेरि 10% जुन सक्रिय क्षयरोग छ यो व्यक्तिलाई औ लाइट गयो समस्या त भएन ओके देखियो स्क्रिन सेयर भयो स्क्रिन सेयर भएको होइन सुन्नु भएको छ हौलो ओके बत्ती गयो यहाँ एकपटक त्यही भएर हो बत्ती गएको हुनाले ल यो 10% जुन एक्टिभ केसेसहरू छन् तिनीहरूलाई चाहिँ उपचार सुरु नभएमा उसको शरीरमा धेरै लामो समयसम्म एएफबी रहन सक्छ र 2 वर्षभित्र के हुन्छ डेथ पनि हुनसक्छ कतिभित्र 2 वर्षभित्र अब उपचार पुरा भयो भने नेपालमा चाहिँ लगभग 91 अहिलेको पछिल्लो समयमा यसको ट्रिटमेन्ट सक्सेस रेट कति छ भन्दा 91% छ टिबी भएका 100 जनामध्ये 91 जनालाई के हुन्छ त सन्चो हुन्छ हो त्यो चाहिँ हामी के हो त क्योर हुन्छ अथवा कम्प्लिट हुन्छ 91 भने त्योमध्येका बाँकी चाहिँ कति त 9 जनालाई के हुन्छ डेथ हुन सक्छ बुझ्नु भयो अहिलेको ट्रिटमेन्ट सक्सेस रेट कति छ 91% छ यही भन्नु खोजेको नेपालमा निको हुन्छ भनेको कति 91% चाहिँ निको छ अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि यो कुरा गरेको ल क्षयरोगको छोटो इतिहास भनेको छ सबैभन्दा पहिला हर्मेन भन्ने एकजना व्यक्ति थिए उनलाई चाहिँ टिबी रोग भएको थियो भन्ने गरिन्छ हर्मेनलाई अनि उसले चाहिँ 1854 योलाई यस्तो खालको टिबी रोग लागेको हुनाले ऊ चाहिँ एउटा माथि हिमालयमा गएर उतैतिर आइसोलेटेड भएर बसेको भन्ने कुरा चाहिँ छ पछि चाहिँ 1859 ऊ चाहिँ के भयो त अलिकति ढिकाबर भएर आएको हो भन्ने चाहिँ बुझिन्छ त्यसपछि चाहिँ अलि पछि 1882 डाक्टर रोबर्ट कोच हुन्छन् तिनले चाहिँ के गरे त माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिस भन्ने किटाणुको कारणले गर्दाखेरि क्षयरोग हुन्छ भन्ने पत्ता लगाए र त्यही भएर उनलाई हामीले ऊ यो जुन यो मार्च 24 दिन छ त्यसलाई चाहिँ हामीले के भनेर बुझ्छौँ भन्दा इन्टरनेसनल ट्युबरक्युलोसिस डे भनेर पनि बुझ्छौँ होइन त्यही भएर हरेक वर्ष मार्च 24 दिनलाई क्षयरोग दिवस भनेर मनाउँछौँ कसले पत्ता लगाएको अरे माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिस यो रोबर्ट कोचले पत्ता लगाएको हुन् कहिले 1882 मार्च 24 पत्ता लगाएको हुन् है त अब विश्व स्वास्थ्य सङ्गठनको 2020 जुन यो प्रतिवेदन छ यसले चाहिँ विश्वमा करिब 1 करोड क्षयरोगका नयाँ बिरामीहरू वर्षेनी थपिन्छन् भनेको छ 1 वर्षमा 1 करोड मान्छेहरू थपिन्छन् र 90% क्षयरोगका बिरामीहरू विकासशील देशहरू र विकास उन्मुख देशहरूमा चाहिँ छन् 90% अझ स्पेसल्ली भन्ने हो भने कुल टोटल क्षयरोगका 44% चाहिँ हाम्रो दक्षिण पूर्व एसियामा चाहिँ रहेका छन् भारतमा मात्रै 27% सबभन्दा बढी चाहिँ भारतमै छन् यी टिबीका बिरामीहरू भनेको छ क्षयरोगका नयाँ बिरामीहरूमध्ये करिब 12% 15 वर्षभन्दा मुनिका बालबालिका र 18% 15 वर्षभन्दा माथिका चाहिँ रहेका छन् भन्ने यसरी चाहिँ देखिएको छ यसरी हेर्दाखेरि 32% महिला तथा 56% पुरुषमा चाहिँ कोभिड चाहिँ सरी कोभिड भन्न आयो यो के अरे टिबी चाहिँ रहेको छ भनेको छ होइन र यो क्षयरोगका कारण विश्वमा प्रतिवर्ष अनुमानित लगभग 14,08,300 मानिसहरूको चाहिँ डेथ हुन्छ 1 करोड मान्छेहरू नयाँ बिरामी थपिन्छन् भने जसमध्येमा 14,08,300 मानिसहरूको चाहिँ डेथ हुन्छ भनेको छ यो सँगसँगै 2,08,300 मान्छे चाहिँ के हुन्छ त एचआइभी पोजिटिभ क्षयरोगका बिरामीहरू पनि छन् भनेको छ है त र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 1 वर्षमा जुन भर्खरै भएको जुन प्रिभ्यालेन्स सर्वे छ क्षयरोगको प्रिभ्यालेन्स सर्वे त्यसलाई चाहिँ 69,000 नयाँ बिरामीहरू पहिला 45,000 भन्ने थियो होइन त्यो चाहिँ अहिले अलिकति बढेको छ वर्षेनी 69,000 नयाँ बिरामीहरू के गर्छन् त थपिन्छन् भन्ने कुरा चाहिँ राखेको छ यो चाहिँ बुझ्नु होला है अर्को टिबीलाई हामीले सोसल डिजिज भनेर पनि भन्छौँ हामीलाई थाहा छ होइन सोसल डिजिज किन भनिन्छ भन्दा यो मेडिकल एस्पेक्टको कुरा गर्दाखेरि पुअर क्वालिटी अफ लाइफ भयो भने मान्छेको उसको हाउजिङ स्ट्यान्डर्ड राम्रो भएन भने ओभर क्राउडिङ भयो भने न्युट्रिसन राम्रोसँग भएन भने उसँग राम्रोसँग शिक्षा भएन भने खोप लगाएन भने यस्तो बेलामा चाहिँ के हुन्छ त उसलाई
छिटै टिबीले एट्याक गर्न सक्ने भएको हुनाले यसलाई चाहिँ सोसल डिजिज भनिएको हो। यहाँ चाहिँ बत्ती गएको हुनाले अलिकति प्रब्लम भएको हो कि साउन्डमा लाइट आएको छैन। र यसलाई अब यो रबर्ट कोचले पत्ता लगाएको हुनालाई यसलाई चाहिँ के पनि भनिन्छ, कोच डिजिज पनि भनिन्छ। यसलाई ट्युबरकुलोसिसलाई ब्यारोमिटर अफ सोसियल वेलफेयर पनि भनिन्छ। सुन्नुभयो होला नि होइन, ब्यारोमिटर अफ सोसियल वेलफेयर भनेर ट्युबरकुलोसिसलाई भनिन्छ। ट्युबरकुलोसिस डिजिजलाई के भन्ने रहेछ, यसको सिनोनिम्स के पनि हो त, कोच डिजिज पनि हो, अर्को सोसल डिजिज पनि भन्ने रहेछ। यसलाई हिजो बुझ्नुभयो नि के भन्ने अरे, एउटा ब्यारोमिटर अफ सोसल वेलफेयर भनेर भन्न सक्ने रहेछ यसलाई, त्यसै गरी यसैलाई चाहिँ कोच डिजिज पनि भन्ने रहेछ, यसलाई सोसल डिजिज पनि भन्ने रहेछ। किन भन्ने रहेछ भन्ने बुझ्नुभयो। ब्यारोमिटर भनेको के हो, ब्यारोमिटर भनेको हावामा रहेको एटमोस्फेरिक प्रेसर नाप्ने यन्त्र हो होइन, हो त्यस्तै समाजमा रहेको यो समाजको रोगको यो जुन छ यो यसको स्टेटस नाप्न हामीले एउटा टिबीलाई लिन सक्छौँ भन्ने कुराको हिसाबले चाहिँ यसलाई सोसल वेलफेयर, वेलफेयर भनेको समाज कतिको स्वस्थ छ भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ यसलाई लिन सक्छौँ भनेको छ। सो यो चाहिँ यसलाई चाहिँ हामीले सोसल ब्यारोमिटर अफ ब्यारोमिटर अफ सोसल वेलफेयर पनि भन्न सक्छौँ है त। यो लेप्रोसी पनि हो, लेप्रोसी पनि सोसल डिजिज हो अनि यो पनि सोसल डिजिज नै हो। यसको कजेटिभ एजेन्ट त तपाईँलाई थाहा पाइसक्नु भयो होइन, के हुन्छ अरे, माइक्रोबायोटिन ट्युबरकुलोसिस हो, एसिड फास्टबेसिला हो, यो फ्याकल्टेटिभ इन्टरसेलुलर प्यारासाइट हो, एरोबिक बेसिला हो, यो बाँच्नको लागि चाहिँ अक्सिजन चाहिन्छ होइन, हावा चाहिन्छ, र यो अवसर पायो भने चाहिँ यसले आफ्नो एक्टिभिटी चाहिँ देखाउँछ। सोसल स्टिकमा त नभनौँ, सोसल स्टिकमा यसलाई भन्न मिल्दैन होइन, सोसल स्टिकमा चाहिँ यसलाई भन्न मिल्दैन, तर यो सामाजिक लान्छनै ल्याइहाल्ने त्यस्तो त छैन, तर उसलाई चाहिँ भन्न सक्ने भयो, उसलाई लाउन सक्छन् होइन लेप्रोसीमा चाहिँ। ओके, अब यो यसको सोर्स अफ इन्फेक्सनको कुरा गर्दाखेरि कहाँबाट आउँछ त भन्दाखेरि, एउटा चाहिँ यो यो इन्फेक्टेड व्यक्तिको स्पुटमहरूमा अथवा उसको शरीरबाट निस्किने डिस्चार्जहरूमा चाहिँ एक्टिभ केसहरूको चाहिँ त्यहाँ हुने हो। त्यसै गरी क्याटलहरू, गाईबस्तुहरूको चाहिँ मिल्कमा चाहिँ के हुन्छ त, यो हुन सक्ने भयो, त्यसलाई बोबिन टिबी भनेर भन्छौँ। यसको इन्क्युबेसन पिरियड भनेको 3 to 6 weeks हो, यसको रोग पाक्ने अवधि जुन भन्छ। हाम्रो शरीरमा टिबीको जुन ब्याक्टेरिया छ त्यो गइसकेपछि 2 वर्षसम्म पनि के हुनसक्छ त, रहिरहन सक्छ, त्यतिकै पनि रहन सक्छ 2 वर्षसम्म पनि, तर 3 to 6 हप्तामा चाहिँ जनरली यसको के हुन्छ त, लक्षण तथा चिन्हहरू देखिन सुरु हुन सक्ने रहेछ। अब यो यसलाई किङ डिजिज भनिन्छ कि नै भन्नुभएको छ यो दामन्तेजीले, किङ डिजिज भनेर यसलाई भन्ने चाहिँ सुनेको थिएँ है मैले, यो किङ डिजिज यो होइन, गाउटलाई ह्युमेटिक फिभरहरूलाई कि यो चाहिँ भनेको हो, तर यसलाई चाहिँ किङ डिजिज भन्दैन है, यसलाई चाहिँ सोसल डिजिज, अघि मैले भने 3 सिनोनिम्सहरू यो चाहिँ हो। नेपालमा डट्स चाहिँ 1995 नेपालमा सुरुवात भएको यो डट्स पोलिसी चाहिँ 1996 4 डट्स नमुना सेन्टर स्थापना भयो, यो चाहिँ पढ्नु होला, यो नोटमा पठाइदिन्छु सबै, कहाँ कहिले के भयो भन्ने कुरा धेरै छन्, एकदम सोधेको सोधेको छ, नेपालमा पहिलोपल्ट डट्स कहिले भयो, नेपालमा डट्स पोलिसी कहिले आयो, यस्ता कुराहरू छन्, यो चाहिँ तपाईँले पढ्नुपर्ने कुरा हो, यो यहाँ भनेर हुँदैन, नोटमा पठाइदिन्छु, नोटमा हेर्नु होला है। गाउट भनेको बाथ हो है, बाथ पाइरुभेटको कारणले गर्दाखेरि निस्किन्छ, प्रोटिन मेटाबोलिजम हुने बेलामा कन्फ्युज कन्फ्युज भयो, के को कन्फ्युज भयो भन्नु त। अब यो यसको कुरा गर्दाखेरि सन् 2019 8 दक्षिण एसियन देशहरूमा छिरोको बिरामीको दर भार हेर्ने भने 67 छ। यसरी हेर्दाखेरि इन्डियामा सबैभन्दा बढी केसहरू छन् 26% होइन, इन्डोनेसियामा 9%, चाइनामा 8%, फिलिपिन्समा 6%, साउथ अफ्रिकामा 4, बङ्गलादेशमा 4, नाइजेरियामा 4, पाकिस्तानमा 6 छ। हाम्रो नेपाल यो पपुलेसनको आधारमा हेर्ने हो भने पाकिस्तानमा चाहिँ अझ बढी हो अरू ठाउँको भन्दा।
नेपालमा चाहिँ आर्थिक वर्ष 2076-77 मा 27,745 वटा क्षयरोगका नयाँ बिरामी दर्ता भएका थिए हैन। नेपालमा क्षयरोगको शीर्ष मृत्यु मध्ये 10 वटा कारण मध्ये एउटा यो पनि मेन कज हो। टप 10 डेथ हुने मध्येमा टिबी पनि एउटा पर्दछ। नेपालको कुल जनसङ्ख्याको करिब आधा जनसङ्ख्यामा क्षयरोगको कीटाणु भएको अनुमान गरिएको छ हैन। प्रत्येक वर्ष 68,000 यो क्वेशन सोध लाए पहिला 45,000 थियो अहिले 68,000 छ। एचएमआर सोधेको छ कति छन् भनेर। 68,000 नयाँ छोरी चाहिँ प्रत्येक वर्ष नयाँ बिरामीहरू थपिन्छन् जसमध्येमा 67% चाहिँ पुरुष र 33% महिला छ। यसको मेल इज टु फिमेल रेसियो हेर्ने हो भने मेलमा चाहिँ अलिकति बढी छ र करिब 17,000 छोरीको चाहिँ प्रत्येक वर्ष के हुन्छ त डेथ हुन्छ भन्ने चाहिँ तथ्याङ्क छ नेपालमा। र प्रत्येक दिन करिब 189 नयाँजना बिरामी हुन्छन् जसमध्येमा 101 चाहिँ के हुन्छ कहाँ जान्छन् भन्ने थाहा नै हुँदैन हराउँछन् बिचमा ट्रिटमेन्टको केसमा। र करिब 47% 47% के हुन्छ त डेथ हुन्छ भनेको छ है त प्रत्येक दिन नेपालमा। सोर्स चाहिँ एन्युअल रिपोर्ट 2076-77 ल त्यही कुरा हो यहाँ। अहिलेको चाहिँ हाम्रो ट्रिटमेन्ट सक्सेस रेट कति छ भन्दा 93% रहेको छ। सर यो ट्रिटमेन्ट सक्सेस होइन केस नोटिफिकेसन रेट है। अब टिबीको प्रकारको कुरा गर्दाखेरि यसलाई हामीले पहिला चाहिँ क्याट 1 क्याट 2 भनेर क्याट 3 भनेर गर्थ्यौँ त्यस्तो चाहिँ छैन है। अहिले अब सजिलो छ पढ्नलाई बुझ्नुभयो भने बुझ्नु भएन भने गाह्रो छ। यसलाई चाहिँ हामीले विभिन्न भागमा चाहिँ बाँडेका छौँ यसरी। यो कहाँ चाहिँ एफेक्ट गर्छ त्यसको आधारमा एउटा पल्मोनरी ट्युबरकुलोसिस छ अर्को चाहिँ एक्स्ट्रा पल्मोनरी ट्युबरकुलोसिस छ है। टिबीको टाइपको कुरा गर्दाखेरि के को आधारमा अरे बेस्ड अन द हिस्ट्रीको आधारमा अथवा यसको अब यो हिस्ट्रीभित्र पनि धेरै कुरा छन् त्यो चाहिँ बुझ्नु होला एकदम महत्त्वपूर्ण छ। कति बुझ्नुहुन्छ बिस्तारै भन्छु बुझ्नुहोस्। टिबीको यो एफेक्टेड अर्ग्यानको आधारमा चाहिँ यसलाई हामीले दुई भागमा बाँड्यौँ के के अरे एउटा चाहिँ अब यसलाई हामीले के भन्न सक्छौँ प्रावृत्त अङ्गलाई एनाटोमिकल साइटको आधारमा भन्न सक्छौँ है त। क्लासिफिकेसन बेस्ड अन एनाटोमिकल साइट अफ डिजिज नम्बर फर्स्ट पल्मोनरी ट्युबरकुलोसिस। पल्मोनरी ट्युबरकुलोसिस मिन्स हामीले के बुझ्छौँ अरे फोक्सोमा भएको क्षयरोग होइन फोक्सोमा भएको क्षयरोग र यो इपी भन्ने बित्तिकै फोक्सोभन्दा बाहेकको क्षयरोग भनेर बुझ्छौँ। यो केको आधारमा एनाटोमिकल बेसमा त्यसै गरी अर्को हाम्रो यो चाहिँ के छ त अर्को सेकेन्ड चाहिँ परीक्षण र निर्धारणको आधारमा भनेको छ। हामीले कसरी चाहिँ त्यसको इन्भेस्टिगेसन त्यसको आधारमा जो एउटा चाहिँ ब्याक्टेरियोलोजिकल्ली कन्फर्म अथवा बिसी भन्छौँ अथवा पिबिसी पिबिसी भनेको जहिले पनि पल्मोनरी ब्याक्टेरियोलोजी कन्फर्म भनेको पल्मोनरीको मात्रै हुन्छ अन्तको हुँदैन है। एउटा त्यो हुन्छ त्यसलाई पिबिसी भन्छौँ भने अर्को क्लिनिकल डायग्नोसिस पिसिडी भनेर भन्छौँ अथवा सिडी लेखेको छ यहाँनिर। त्यो चाहिँ के हो त खकार नमुना परीक्षणको नतिजामा पोजिटिभ नभएर तर फिजिसियनहरूले उसको क्लिनिकल एसेसमेन्ट गर्दाखेरि यसलाई क्षयरोगी नै हो भनेर लेखिदियो भने त्यो चाहिँ के भयो त पिसिडी भयो बुझ्नु भयो नि। पिसिडी र पिबिसी नबुझ्ने कोही हुनुहुन्छ भने हात उठाउनु त म बुझाउँछु ह्यान्ड रेज गर्नुहोस्। पिबिसी र पिसिडी नबुझ्ने कोही हुनुहुन्छ च्याटमा भने पनि हुन्छ। पिबिसी भन्ने बित्तिकै पल्मोनरी ब्याक्टेरियोलोजिकल्ली कन्फर्म केस जसलाई चाहिँ हामीले केबाट त माइक्रोस्कोपी गरेर अथवा कल्चर गरेर अथवा ऱ्यापिड डायग्नोस्टिक किटको माध्यमबाट हाम्रो जुन जेन एक्सपर्टबाट छ त्योबाट गऱ्यौँ भने त्यो विधिबाट पोजिटिभ देखियो त्यसको खकारमा के रहेछ त ब्याक्टेरिया छ भन्ने कन्फर्म भयो भने त्यो पिबिसी भयो। क्लिनिकल्ली डायग्नोस भनेको डाक्टरले यसलाई यसकोमा चाहिँ खकार जाँदाखेरि देखिएन तर के देखियो त यो यसलाई चाहिँ टिबीको छ यसरी एक्सरे हेर्दाखेरि टिबीको के त छातीमा यस्तो दागहरू देखियो भनेर डायग्नोस गरियो भने त्यो चाहिँ पिसिडी भयो ल। सृजना मगरलाई ह्यान्ड रेज गर्नु त तपाईँलाई बुझाउँछु यहाँ आउनु मसँग कुरा गर्न आउनुहोस्।
ह्यान्डल गरेर आउनुहोस् न, बुझ्नुहुन्छ यो चाहिँ एकदम पछाडि पछि एमसिक्युस आएको बेलामा कन्फ्युजन नहोस् भनेर है धेरैपटक। पिसिडी र पिबिसी बुझ्ने, पिसिडी भनेको क्लिनिकल्ली डायग्नोस हुने पल्मोनरी टिभी, पिबिसी भनेको ब्याक्टेरियोलोजी कन्फर्म भएको भनेको त्यहाँ ब्याक्टेरिया छ भन्ने कन्फर्म भएको, त्यो केसबाट हुन्छ ब्याक्टेरिया कन्फर्म भनेर हामीले खकार परीक्षण गर्दाखेरि माइक्रोस्कोपी गर्दा हुनसक्ने भयो, कल्चर गर्दाखेरि हुनसक्ने भयो, होइन जेन एक्सपोर्ट गर्दाखेरि चाहिँ हुनसक्ने भयो। हो पर्छ सबैमा, पिसिडीमा पनि पर्छ, पिबिसीमा पनि पर्छ, दुइटैमा पर्छ है त। ल बुझ्नु भएको छ। अब त्यसै गरी अर्को चाहिँ छ उपचार इतिहासको आधारमा भनेको, यो भनेको हिस्ट्री अफ प्रिभियस ट्रिटमेन्ट, पहिला के गर्यो ट्रिटमेन्ट गर्यो कि गरेन भन्ने आधारमा हुने भयो। नयाँ बिरामी भनेको अब नयाँको फेरि डिफिनेसन फरक छ, नयाँ भनेको एक महिनाभन्दा कम औषधि खाएको छ भने, र नेपालको जुन हाम्रो एनटिटी प्रोटोकल छ नेसनल ट्युबरकुलर ट्रिटमेन्ट हो, त्यो प्रोटोकलमा दर्ता भएको छैन र एक महिनाभन्दा कम औषधि खाएको छ भने त्यसलाई न्यू केस भन्छौँ है त। न्यू केस भनेको रिट्रिटमेन्ट टिबी केस भनेको रिल्याप्स भएर आएको, रिल्याप्स भनेको कसलाई भन्ने, ट्रिटमेन्ट आफ्टर फेलियर कसलाई भन्ने, ट्रिटमेन्ट अफ लास्ट फलोअप कसलाई भन्ने, त्यो अहिले एकछिन पछाडि म भन्नुहोला सबै होइन, तर बुझ्नु चाहिँ बुझ्नु। न्यू केसेसहरू, रिट्रिटमेन्ट टिबी केसेसहरू, रिल्याप्सहरू, फेलरहरू, लास्ट अफ फलोअपहरू, अदर प्रिभियसली ट्रिटरहरू चाहिँ केमा पर्छ त, रिट्रिटमेन्ट टिबीमा पर्छन्। एकै हो यो रिट्रिटमेन्ट टिबीभित्र यी चारवटा पर्छन्, एक रिल्याप्स भएको, फेलर भएको, लास्ट फलोअप भएको र पहिला एकचोटि ट्रिट गरिसकेको तिनीहरू चाहिँ केमा पर्छन् त, रिट्रिटमेन्ट टिबीमा पर्छन्। अर्को चाहिँ अननोन प्रिभियस टिबी भन्ने छ, यो अननोन प्रिभियस टिबी ट्रिटमेन्ट हिस्ट्री भनेको पहिला चाहिँ उपचार के गरियो भन्ने चाहिँ थाहा छैन, उसलाई त थाहा होला तर डकुमेन्ट छैन भने त्यसलाई चाहिँ हामीले उसको लिखितम डकुमेन्ट छैन भने त्यसलाई हामीले अननोन प्रिभियस टिबी ट्रिटमेन्ट हिस्ट्री भएको बिरामी भनेर भन्छौँ। अर्को चाहिँ अब एचआइभीको स्टाटस थाहा छ कि छैन त्यसको आधारमा हुन्छ, यसलाई फेरि तिन भागमा बाँडेको छ बुझ्नु मात्रै हो तपाईँले। एचआइभी एचआइभी पोजिटिभ टिबी पेसेन्ट जसको चाहिँ हामीले एचआइभी टेस्ट गर्छ, प्रत्येक बिरामीको हामीले के गर्छौँ त एचआइभी टेस्ट गराउँछौँ सबै बिरामी टिबीको, त्यसको चाहिँ एचआइभी पोजिटिभ आयो भने टिबी सँगसँगै एचआइभी टिबी एचआइभी को पोजिटिभ हुन सक्ने भयो होइन, एचआइभी नेगेटिभ हुने भयो, यदि कति मान्छेले एचआइभी टेस्ट गर्न सकेन त्यस्तो एक्सेस भएन भने त्यो एचआइभी स्टेटस अननोन भएको टिबी पेसेन्ट हुन्छ। अब औषधिको प्रभावकारिताको आधारमा हेर्ने भने ड्रग ससेप्टिभ टिबी भनेर भन्छौँ हामीले, औषधिले काम गरिरहेको, औषधिले राम्रो काम गरिरहेको छ यो मान्छेलाई भन्ने छ भने त्यो ड्रग ससेप्टिभ टिबी हुन्छ। ड्रग रेसिस्टेन्ट टिबी भनेको औषधि अब के भयो त छिरो त्यो छिरेको बिरामीलाई औषधिले काम गरिरहेको छैन भने त्यसलाई चाहिँ हामी ड्रग रेसिस्टेन्ट टिबी भनेर भन्छौँ। अब यो औषधि प्रतिरोधीको अवस्था के हुन्छ भन्दाखेरि ड्रग रेसिस्टेन्सको कुरा गर्दाखेरि मोनोरेसिस्टेन्स भनेर भन्छौँ, मोनोरेसिस्टेन्स, मोनोरेसिस्टेन्टभित्र कुनै टिबीमा प्रयोग हुने औषधिहरूमध्ये स्पेसल्ली फर्स्ट लाइन ड्रगहरू जसको के छ त एउटा मात्रै औषधि के छ रेसिस्टेन्ट छ भने त्यसलाई मोनोरेसिस्टेन्स भन्छौँ। पोलिरेसिस्टेन्स भनेको आइसिनेजाइड्स रिफाम्पिसिन बाहेक है त एकभन्दा बढी औषधिको चाहिँ के छ त रेसिस्टेन्स छ भने पोलिरेसिस्टेन्स हुन्छ। कसको कस गरे छेरोको उपचारमा प्रयोग हुने औषधिमध्ये आइसिनेजाइड र रिफाम्पिसिन बाहेक एकभन्दा बढी औषधिको रेसिस्टेन्स छ भने त्यो के भयो त पोलिरेसिस्टेन्स। रिफाम्पिन रेसिस्टेन्स भनेको रिफाम्पिसिनले काम गरिरहेको छैन भने त्यति बेला चाहिँ रिफाम्पिसिन रेसिस्टेन्ट भयो। आइसिनेजाइड रेसिस्टेन्ट भनेको जुन औषधिले काम गरेन स्पेसल्ली यो आइसिनेजाइड भयो त्यसलाई चाहिँ हामीले आइसिनेजाइड रेसिस्टेन्ट भन्छौँ। मल्टिड्रग रेसिस्टेन्ट भनेको आइसिनेजाइड र रिफाम्पिसिन औषधि प्रतिरोधी छेरोका बिरामीहरू तिनीहरूलाई दुइटै चाहिँ के छ त आइसिनेजाइडले नि काम गरेको छैन रिफाम्पिसिनले काम गरेको छैन त्यसलाई हामीले एमडिआर भन्छौँ, के अरे मल्टिड्रग रेसिस्टेन्ट भनेर भन्छौँ, अथवा त्योभन्दा बढी औषधिले काम नगरेको होइन। अर्को एक्सडिआर टिबी भन्छौँ, एक्सटेन्सिभली ड्रग रेसिस्टेन्ट टिबी, ड्रग सेन्सिभली टेस्ट गर्दाखेरि आइसिनेजाइड पनि के छ त रेसिस्टेन्ट छ, रिफाम्पिसिन पनि के छ त रेसिस्टेन्ट छ, अघि एमडिआरसँगै आउँछ, यो एमडिआर भएको हुन्छ, त्यो सँगसँगै एमडिआर सँगसँगै सेकेन्ड लाइनको ड्रगको फ्लोरोक्विनोलिन भित्रका यीमध्ये ओफ्लोक्सासिन, लेभोफ्लोक्सासिन, यो मोक्सिफ्लोक्सासिन यीमध्ये कुनै एउटा औषधि के भएको छ त रेसिस्टेन्ट भएको छ, र एउटा चाहिँ सेकेन्ड लाइनको इन्जेक्टेबल मध्येको क्यानामाइसिन, क्याप्रोमाइसिन र एमिकाइसिन यीमध्ये कुनै एउटा चाहिँ रेसिस्टेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ एक्सटेन्सिभ ड्रग रिएक्सन भनेर, एक ड्रग रेसिस्टेन्ट भनेर भन्छौँ। एक्सटेन्सिभमा कुरा बुझ्ने
टीबी को प्रयोग होने भाई इसमें के होने ड्रग सेंसिटिविटी टेस्ट करता खेल आईसी ने जाकर रिफार्मेसी तो होने नहीं भाई एमडीआर तो अगर आने नहीं भाई एमडीआर में के होता दुईटा कमती में दुईटा हाई तो एमडीआर मल्टीड्रग रेसिस्ट में एमडीआर में कमती में दुईटा आईसी जाकर रिफार्मेसी होता तो संगसंगे सेकेंड लाइन को फ्लोरोक्विनोलोन ग्रुप को कुछ एवं औषधि भी रेसिस्टेंट भएको छ संगसंगे तो संगसंगे अर्क इंजेक्शन को कुछ एवं भएको छ भने त्यसलाई हामीले एक्सडीआर भनेर भन्छौं। अब इसको संक्रमण को अवस्था में एउटा लेटेन्ट टीबी हुन्छ भनेको अघि मैले भने नि हैन लेटेन्ट भनेको 90% मा हुन्छ त देखिँदैन सिम्पटम्स हरु त्यसलाई लेटेन्ट टीबी भन्छौं भने एउटा चाहिँ यो क्यारियर अवस्था में रहन्छ त्यो सुसुप्त अवस्था में रहन्छ यसले क्यारियर नगर्न पनि सक्छ फेरि यो ट्रान्समिट नगर्न पनि सक्छ एउटा चाहिँ एक्टिभ हुन्छ एक्टिभले चाहिँ एकदमै के गर्छ सार्छ यसले हाइली इन्फेक्सियस हुन्छ यो जुनसुकै औषधि पनि रेसिस्टेन्ट हुन सक्छ सबैभन्दा पहिला औषधि हुने भने रिफाम्पसिन भनेको अरु औषधि रेसिस्टेन्स नहोस् भनेर दिने औषधि हो अरु औषधिलाई चाहिँ के गर्ने अरे रेसिस्टेन्स नहोस् भनेर दिने औषधि हो। फर्स्ट लाइनको ड्रगमा एचआरजेटी पर्छ नि एचआरजेटी फर्स्ट लाइनको ड्रगमा एचआरजेटी भनेर पर्छ है त सेकेन्ड लाइनमा कुन पर्छ अरे सेकेन्ड लाइनको औषधिहरुमा ओफ्लक्सासिन लेवोफ्लक्सासिन मोक्सिफ्लोक्सासिन पर्छ सेकेन्ड लाइन को खाने औषधि में हाई तो अब यह इंजेक्टेबल औषधि में केनामाइसिन काप्रोमाइसिन र एमकेसिन पर्छन् स्ट्रेप्टोमाइसिन चाहिँ अहिले हटाइसकेको त छैन। ओके अब इसको सिम्पटम्स के अब अगर मैं भाई कुछ आइस मैक्सिमम तब था फिर भी आयो यहाँ मैं अगि छोटो में भाग यहाँ अलग आयो इसको सिम्पटम्स के कफ टू विक्स और मोर स्पुटम प्रोडक्शन होता थकान मिसेको अथवा रगत मिसेको नमिसेको पनि हुन सक्छ हई त्यस्तो हुन सक्छ इभनिंग राइजेस लो ग्रेड फिवर हुन्छ हाई ग्रेड फिवर हुँदैन इसमें टीम में हाई ग्रेड फिवर हुँदैन लो ग्रेड को फिवर इभनिंग में बढ़ने खाले हुन्छ बेलुका पसिना आउने हुन्छ छाती दुख्ने हुन्छ फैटिक हुन्छ हैन सास फेर्न गाह्रो हुने त्यो हुन सक्ने भयो हैन लस अफ एपेटाइट हुन सक्छ अनइन्टेंशनल वेट लस कुनै कारण नथा नभएर के हुन्छ शरीरको तौल घट्न सक्छ। अब यह एक्स्ट्रा पल्मोनरी में के होता तो लिम्फोनोड को टीबी ग्रंथी के होने लिम्फोनोड सुन्ने तेबाट पीप निस्किने होना सकने भैन बोन को टीबी जोइंट दुख्ने सुन्ने नहीं होने भैन टीबी मेनेन्जाइटिस हेडेक होने भो है इसी के फिवर आने भो घाटी अरहर होने भाई बुझ्भ क्योर इसलिए भाषा अरे मेडिकल टर्म में कन्फ्यूजन होने तस्त होने भो मिलेरी टीबी को कुरा गरेको छ माया बोरा लेख्नु भएको छ नेक रिजिडिटी हुन सक्ने भयो नेक रिजिडिटी भन्छौं हैन अब मेनिन्जाइटिस को साइन देखिन्छ वार्निंग साइन देखिन सक्ने भयो अरु अरु साइन देखिन सक्ने भयो है त ओके जान्नु भएको छ धेरै। अब मिलेरी टीबी भनेको मिलेरी टीबी भनेको स्पेशियली यो चाहिँ ब्लड कोदो को दाना जस्तो टाइप को होने शरीरभरि फैलिने यो खाले हो मिलेरी टीबी में कड़ा खाले ज्वरो आने खोकी लगने हो इसमें ल्यारिन्जियल टीबी होने भो इसको जहाँ जो ठाव को टीबी ते अनुसार सिम्पटम्स देखिने होता प्लुरेजी टीबी को पोखा दुख्ने सुत्न गाह्रो होने सास फेर्ने समस्या होने होना अब यह इंटेस्टाइनल टीबी में पेट दुख्ने पखाल लगने पेट फुलने हो एक्स्ट्रा पल्मोनरी टीबी को कुरा गर्दाखेरि है त ओके कसरी गर्छौं त यसको डायग्नोसिस डायग्नोसिस हामीले कसरी गर्छौं टीबी को यही हो भनेर थाहा पाउनलाई टीबी रोग हो भनेर पत्ता लगाउनलाई एउटा चाहिँ हाम्रो स्पुटम स्मियर माइक्रोस्कोपी भन्ने छ यो चाहिँ सबभन्दा फर्स्ट चाहिँ गर्ने चाहिँ यही हो है अरे स्पुटम स्मियर माइक्रोस्कोपी एक्जामिनेसन हम खकार परीक्षण करने सब भाग विधि यही हो तो संगसंगे मोलिकुलर टेक्निक हम जेन एक्सपोर्ट कराने सकता एमटीबी रिफाम्पिसिन रेसिस्टेंस कि छैन भनेर माइक्रोबैक्टेरियम ट्यूबरकुलोसिस रिफाम्पिसिन इसमें रेसिस्टेंस कि छैन हमें हेर्छौं लाइन प्रूफ टेस्ट एलपीए भनेर भन्छौं यो के गरिन्छ इसमें सल्व करूँगा सिस्ट एक्सरे बाट पनि हामीले पत्ता लगाउन सक्छौं हैन स्पुटम कल्चर गरेर पनि हामीले के गर्न सक्छौं त पत्ता लगाउन सक्छौं तो संगसंगे मनटुक्स टेस्ट करें केटाकेटी में जिसको खकार आँदेन तो मानेह में हमें
मन्टुक्स टेस्ट गर्छौँ। फलाइ गर्ने अरे मन्टुक्स टेस्ट भनेको खकार जसको खकार निकाल्न सक्दैन त्यो व्यक्तिमा मात्रै गर्छौँ है। त्यो सँगसँगै अरू विधिहरू पनि छन् जस्तो हाम्रो बायोप्सी गरेर एफएनएसी गरेर एफएनएसी भनेको एउटा फाइन निडल एस्पिरेसन साइटोलोजी भनेर भन्छ त्यहाँबाट चाहिँ पानी निकाल्ने हो एफएनएसी गरेर निकाल्न सक्छौँ। त्यो सँगसँगै युएसजी अल्ट्रासोनोग्राफी सिटी स्क्यान एमआरआई गरेर गर्न सक्छौँ। सबभन्दा राम्रो विधि भनेको अहिलेको सबभन्दा राम्रो मोस्ट कमन फाइन्ड आउट हुने चाहिँ यो स्पुटम स्मियर माइक्रोस्कोपी हो तर अझ त्यसमा पनि रेसिस्टेन्स छ कि छैन भनेर पत्ता लगाउनु चाहिँ हामीले जेन एक्सपेक्ट गराउन सक्छौँ। स्पुटम स्मियर माइक्रोस्कोपीबाट फाइन्ड आउट भएकोलाई पनि हामी सबैले के गर्नुपर्छ एक्चुली जेन एक्सपोर्ट गराउनु पर्ने हुन्छ। मोलिकुलर टेक्निक मध्येमा जेन एक्सपोर्ट गराउनु पर्ने हुनसक्छ। कम्युनिटीमा केस फाइन्डिङ गर्नुको लागि स्पुटम स्मियर माइक्रोस्कोप एकदम बेस्ट हुनसक्छ कन्फर्मेसनको लागि र त्यसको चाहिँ अब रेसिस्टेन्स के छ त औषधिको भनेर पत्ता लगाउनलाई चाहिँ हामीले के गर्न सक्छौँ त यो जेन एक्सपोर्ट गराउनु पर्ने हुनसक्छ। हुन्छ गराउनु पर्ने हुनसक्छ होइन हुने नै हो। ओके डायग्नोसिसको कुरा गर्दाखेरि अघि जस्तै अब हामीलाई थाहा छ माइक्रोस्कोपिक स्पुटम स्मियरमा अहिले चाहिँ स्पुटम कलेक्सन कतिपटक गर्ने अरे कतिपटक गर्नुपर्छ दुईपटक गर्नुपर्छ होइन। पहिलो एउटा फर्स्ट स्पेसिमेन हामीले कति बेला लिने त हाम्रै प्रत्यक्ष निगरानीमा त्यहाँ लिने त्यसपछि एक घन्टाभित्र अर्को लिने। यदि त्यस्तो एक घन्टाभित्र आउन सकेन भने त्यसलाई चाहिँ हामीले कहिले लिन्छौँ त भोलिपल्टको बिहान लिने भनेको छ है त यो हाम्रो केमा स्पुटम स्मियर इक्जामिनेसनमा ठिक छ। एउटा चाहिँ यो स्पुटमको कुरा भयो दुईवटा खोकी लिनुपर्छ। अर्को यो जेन एक्सपोर्टको कुरा गरेका छौँ एक्सपोर्ट यसमा चाहिँ के हो भनेको यो मल्टी माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको रिफाम्पसिन रेसिस्टेन्स छ कि छैन भनेर निदान गर्ने एकदम नयाँ प्रविधि हो। यसमा दुई घन्टामा यसको चाहिँ के गरिन्छ त रिजल्ट आउँछ। यसलाई ऱ्यापिड टेस्ट पनि भनिन्छ। यसमा चाहिँ हाम्रो जुन एमटिबी छ त्यसको चाहिँ डिएनए जाँच गरिन्छ। यसलाई चाहिँ मोलिकुलर टेस्ट अथवा न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट पनि भनिन्छ। यो चाहिँ पोलिमर्स चेन रिएक्सन पिसिआर सिद्धान्तमा आधारित छ है त। र यसको सेन्सिटिभिटीको कुरा गर्दाखेरि 91% र स्पेसिफिसिटीको कुरा गर्दाखेरि 99% इफेक्टिभ छ। यो अहिले जति जुनसुकै बिरामी जसको स्पुटम स्मियर पोजिटिभ छ त्योलाई चाहिँ के गर्नुपर्छ त जसको चाहिँ स्पुटम स्मियर पोजिटिभ छ त्यो बिरामीलाई अनिवार्य रूपमा हामीले के गर्नुपर्छ त यो जेन एक्सपोर्ट गराउनुपर्छ सुविधा भएसम्म है त। छैन भने के गर्ने भनेर अहिले चाहिँ हामी पछि म यो ट्रिटमेन्टमा गरौँला या मैले गरिरहेको छु त स्क्रिन सेयर गरिरहेको छु आयो होला। यसलाई कलाइ चाहिँ कलाइ गर्नुपर्छ भनेपछि अघि मैले भनिसकेँ सुरुमा अल ट्रिटमेन्ट केसेसहरू जति पनि आउँछन् बिरामीहरू अल ट्रिटमेन्ट पुनः उपचारमा आएका सबैलाई गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै खकार पोजिटिभ देखेका त सबै भइहाल्यो होइन। त्यो सँगसँगै इन्टेन्सिभ फेजको पुरा उपचार गरेका तर खकार अनुगमन जाँचमा पोजिटिभ आएका बिरामीलाई नै हामीले गर्नुपर्छ त पहिलो दुई महिना पछाडि खकार जाँच गर्दै नेगेटिभ आउनु पर्यो तर पोजिटिभ आयो भने तिनलाई पनि के गर्नुपर्छ गर्नु पर्यो अथवा पाँच महिनामा आयो भने त्यसलाई पनि हामीले के गर्नुपर्छ गर्नु पर्यो। पिबिसी त गर्नु नै पर्यो डिआरटिबीलाई त झन् गर्नै पर्यो होइन। छाती बाहेक अन्य रोगका बिरामीलाई नै गर्नुपर्ने हुनसक्छ एचआइभी सङ्क्रमित व्यक्तिलाई नै गर्नुपर्ने होइन। यिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ गर्नुपर्छ। स्वास्थ्य कर्मीहरू 15 वर्ष मुनिका सबै बालबालिकाहरू यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त गर्नुपर्ने हुनसक्छ। ओके लाइन प्रुफ टेस्ट एलपिए भन्ने छ। यो एलपिए यसमा चाहिँ डिएनए जाँच गर्ने भएकोले यसलाई मोलिकुलर टेस्ट अथवा न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट भन्छ अहिले जस्तै। तर यसमा चाहिँ के गरिन्छ त रिपोर्ट आउनलाई अलिकति टाइम लाग्छ। यसमा चाहिँ सेन्ट्रिफ्युजमा राखेर अन्त विशेष गर्ने हो स्ट्यान्डर्ड ट्रिपल लेयर प्याकिङ गरेर पठाउने हुन्छ। यो चाहिँ अलिकति हाम्रो सबै ठाउँमा उपलब्ध छैन एलपिए काठमाडौँमा मात्रै छ है यो एलपिए जसको रिफाम्पेसन रेसिस्टेन्स भयो त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त अनिवार्य रूपमा एलपिए गराउनुपर्छ। कता गयो पुनः उपचारमा आएका र रिफाम्पेसन रेसिस्टेन्स भएका क्षेत्रको बिरामीको चाहिँ अनिवार्य रूपमा एलपिए गराउनुपर्छ। लाइन प्रुफ एसिड टेस्ट भन्छ त्यो चाहिँ अनिवार्य रूपमा गराउनुपर्छ। कसलाई गराउने अरे बल्झेर आएको बिरामी छ एक्चुअली टिबीको औषधि खाइसकेको र त्यसलाई रिफाम्पेसिन रेसिस्टेन्स भएको छ भने अनिवार्य रूपमा एलपिए गराउनुपर्छ है त। कल्चर गरेर पनि हामीले गर्न सक्छौँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस
को जुन छ त्यसलाई चाहिँ हामीले के गर्ने त त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ दुई देखि चार महिना लाग्न सक्छ है त त्यसको लागि टाइम चाहिँ यसको लागि यो कल्चर गर्नको लागि यसै आर्टिफिसियल मिडियामा लिक्विड मिडियामा के गर्ने हो त यसको एलपीए को फुल फर्म लाइन प्रुफ एसे टेस्ट एलपीए यो चाहिँ ग्रो गर्ने हो कल्चर गर्ने भनेको ग्रो गर्ने माइक्रोबायोटिक ट्युबरकुलोसिस चाहिँ ग्रो गर्ने आर्टिफिसियल मिडियामा है त अर्को अब हाम्रो खकार सङ्कलन गर्दाखेरि के गर्नुपर्छ भन्दा जनरली यो अहिले यो जुन हाम्रो जेन एक्सपोर्टको लागि भनेको छ त्यसमा चाहिँ तिनदेखि पाँच एमएल खकार चाहिँ चाहिन्छ स्वस्थ खकार यस्तो खालको यहाँ तपाईँले फिगर देख्नुभएको छ नि यस्तो खालको चाहिँ वाइडमा चाहिँ ट्रान्सपेरेन्ट एउटा युएसमा चाहिँ हामीले के गर्नुहोस् त खकार कलेक्सन गर्नुपर्छ खगार कसरी निकाल्ने भन्ने कुरा छ सफा पानीले मुख खुल्ला गर्ने पहिला अलि लामो सास लिन लाउने पिठीमा बिस्तारै थपथपाउने अनि खोक्न लगाउने अनि त्यसपछि त्यो बट्टामा राखेर जम्मा गर्ने गर्नुपर्छ दुईवटा भयो एउटा अन द स्पोट एउटा चाहिँ एक घन्टा पछाडि यदि त्यस्तो हुन सकेन भने भोलिपल्ट मर्निङको चाहिँ लिने हो र बिरामीलाई जहिले पनि बन्द कोठामा खोक्न लाउने होइन ओपन एरियामा चाहिँ खोक्न लाउनुपर्छ अर्को चाहिँ अर्को विधि भनेको एक्सरेबाट पनि हामीले के गर्न सक्छौँ त पत्ता लाउन सक्छौँ त्यसै गरी अब मन्टुक्स टेस्ट भन्ने छ यसमा चाहिँ प्युरिफाइड पुरिटिन डेरिभेटिभ पिपिडीलाई चाहिँ इन्जेक्ट गरेर छालामा हेर्ने हो त्यसपछि कस्तो खालको चाहिँ इरेथेमा कस्तो देखियो त्यो रियाक्सन कस्तो देखियो त्यसपछि चाहिँ हेर्ने भयौँ केमा किन भन्नुभयो त्यो ओपनले खोक्ने किन भन्नुभयो भन्नुभएको एउटा रुमभित्र खोक्दाखेरि अरू मान्छेहरूलाई पनि के हुन्छ त यसले त सार्ने हुन्छ एक्टिभ केसहरूले होइन त्यही भएर ओपन ठाउँमा खोक्दाखेरि अलिक टाढा गएर खोक्दाखेरि के हुन्छ त त्यो बाहिर बाहिरी वातावरण जाओस् भन्नुको लागि ओपन ठाउँमा भिडभाड हुने ठाउँमा होइन फेरि एकान्त ठाउँमा लगाएर खोक्न लाउने भनेको है को हुन्छ त यसको अलिकति रिस्क फ्याक्टरमा को हुन्छन् भन्दा धुम्रपान गर्ने व्यक्तिहरू होइन क्रोनिक डिजिज भएका मान्छेहरू मालन्युट्रिसन भएका केटाकेटीहरू होइन गरिब मान्छेहरू प्रायः जस्तो यसको चाहिँ हुन्छ जसको चाहिँ इम्युनो कम्प्रोमाइज गरेको छ अथवा अर्ग्यान ट्रान्सप्लान्ट गरेको छ तिनीहरूमा हुने भयो होइन एचआइभी एड्स भएको मान्छेहरूमा टिबी हुने चान्स चाहिँ हाई हुन्छ होइन डायबिटिज भएको क्यान्सर भएको मान्छेहरूमा चाहिँ टिबी हुनसक्छ यो गलैँचा कम्पनीहरूमा ढुङ्गा गिटी कुट्ने मजदुरहरूमा चाहिँ कमनली देखिन्छ देखिने भयो होइन त्यसपछि उमेर ढल्किँदै जाँदाखेरि इम्युनिटी पावर घट्छ त्यस्तामा पनि देखिन सक्छन् अब यसको यसको रोकथाम कसरी गर्न सकिन्छ त खोक्दा हातसँग गर्दा हात बाहुलाले छोप्ने जथाभावी नथुक्ने यी कुरा त हाम्रो जनरली कुरा भइहाल्यो त्यो सँगसँगै बिसिजी खोप चाहिँ एकदम महत्त्वपूर्ण भयो होइन बिसिजी खोप लाउनु पऱ्यो होइन अर्ली डायनोसिस गर्नु पऱ्यो अनि त्यसपछि के गर्नु पऱ्यो त जोगाउनु पऱ्यो सर्ने कुरा त तपाईँले थाहा पाइसक्नु भयो अघि भन्छ कि अब डट्सको कुरा गरौँ औषधि डट्सको पुरा रूप त तपाईँलाई थाहा छ होइन डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स भन्छौँ यसलाई क्षयरोगको उपचार भनेको प्रत्यक्ष निगरानीमा गरिन्छ जुन विधिलाई हामीले स्वास्थ्यकर्मीकै अगाडिपट्टि राखेर अन द स्पट उस स्वास्थ्यकर्मीकै आँखा अगाडि औषधि खोलेर घाँटीबाट छिराउनु पऱ्यो मिल्नु पऱ्यो त्यो विधिलाई चाहिँ डट्स भनेको हो प्रत्यक्ष निगरानीमा छोटो समयमा गर्ने उपचार यसलाई चाहिँ डट्स भन्छौँ क्वेसन धेरैपटक सोध्दा चाहिँ डट्सको फुल फर्म डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स पुरा रूप भनेको यसको यो हो एचआइभी भएकोलाई ट्युबरकुलोसिस हुन्छ ट्युबरकुलोसिस भएकोलाई एचआइभी हुने होइन यहाँ लेख्नुभयो फेरि भूमिसराले भन्नु त भूमिसरालाई ओपन गरेर बोल्न मन लाग्थ्यो अब के भन्नुहुन्छ सर यो ट्युबरकुलोसिस भएकोलाई एचआइभी हुन्छ र टिबी भएकोलाई एचआइभी हुने होइन एचआइभी भएको मान्छेलाई टिबी हुने हो है एचआइभी भएको मान्छेलाई टिबी हुने चान्स चाहिँ 10 times हायर हुन्छ 10 गुणा बढी हुन्छ टिबी भएकोलाई एचआइभी हुँदैन टिबी भएको मान्छेलाई एचआइभी हुने चान्स हुँदैन किनभने कि त्यस्तै रिस्कमा काम गर्नु पऱ्यो कि अर्गन ट्रान्सप्लान्ट गर्नु कि अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गर्नु पऱ्यो अथवा कुनै हुनु पऱ्यो तर एचआइभी भएको मान्छे त इम्युनिटी स्वतः घटेको हुन्छ इम्युनिटी लो हुन्छ नि होइन अनि त्यसपछि त्यसलाई चाहिँ हुन सक्ने हो त्यो कुरो उल्टो बुझ्नु भएको रहेछ ल अघि भनेका मैले बिरामीहरू थिएँ नि त्योमा अलिकति यहाँ डिफिनेसनहरू बुझ्नु त बुझ्ने हो यो बुझ्ने घोक्ने पनि हो नत्र काम छैन थोत्रै बुझ्नु होला है न्यू बिरामी भनेको एक महिनाभन्दा कम औषधि खाएको छ काहीँ पनि कुनै पनि स्वास्थ्य संस्थामा दर्ता भएको छ होइन उनीहरू न्यू भन्छौँ होइन अब यो अर्को
रिट्रिटमेन्ट भित्र थुप्रै अरू छ, अघि भनेको थिएँ नि मैले चारवटा पर्छ रिट्रिटमेन्ट भित्र है, त्यो के अरे एउटा रिल्याप्स, रिल्याप्स भनेको के, एकचोटि पुरा औषधि खायो सन्चो भयो होइन, फेरि मलाई टिभी भयो भनेर आयो भने त्यो चाहिँ रिल्याप्स भयो, बुझ्नुभयो कि नै? के गाह्रो लाग्यो भनौँ न, नबुझेको कुरामा बुझाउँछु त म, गोमाले भन्नु त, गोमालाई ह्यान्ड रेज गर्नु, म तपाईँलाई बोल्ने अप्सन दिन्छु, कहाँनिर के गाह्रो भयो भन्नु त, यो अलि लामो भएर हो कि छोटो पार्दैन, अलिक छोटो छोटो भनिदिउँ, लामो भएर पनि हो यो, अलिकति क्लास लामो भयो, ओके हेर्नु त, यो रिल्याप्स भन्ने बित्तिकै के अरे एकचोटि पुरा औषधि खाइसक्यो, फेरि त्यसलाई के भयो त अर्को पटक पुरा ट्रिटमेन्ट गर्यो, उसले गर्नुपर्ने जति थियो पहिलो छ महिना होइन पुरै खायो, तर त्यसलाई फेरि टिभी भएर आयो भने त्यसलाई हामी रिल्याप्स भन्छौँ है त, रिल्याप्स भनेको त्यो रिल्याप्स भयो एक्चुली होइन। अर्को छ ट्रिटमेन्ट आफ्टर फेलियर भनेको, दुई महिनाको अन्त्यमा खकार परीक्षण गर्दाखेरि खकारमा किटाणु देखियो भने कसको देखिन्छ, पहिला जसको चाहिँ के थियो त, पहिला सुरुमा खकार जाँच्ने बेला जसको पोजिटिभ देखाएको थियो त्यो मान्छेको दुई महिनामा देखियो भने होइन, त्यसलाई भन्दैनौँ हामीले फेरि, कुरो बुझ्ने राम्रोसँग, के अरे सुरुमा खकार जाँचेको बेला पोजिटिभ आएको मान्छेको दुई महिनामा आउने बित्तिकै भयो भने त्यसलाई भन्दैनौँ, त्यसको त पाँच महिनामा भयो भने, त्यसको पाँच महिनामा भयो भने, तर इपी र पिसिडीको जसको अघि चाहिँ हामीले के बनाएको थियौँ, एक्स्ट्रा पल्मोनरी हो भन्यौँ अथवा पिसिडी हो यो एक्सरेबाट पत्ता लगायौँ, तर दुई महिना पछाडि त्यसको खकार जाँच गर्दा पोजिटिभ आयो, सुरुमा थिएन, दुई महिना पछाडि खकारमा जाँच गर्दाखेरि पोजिटिभ आयो भने त्यसलाई हामी के भन्छौँ, ट्रिटमेन्ट आफ्टर फेलियर भन्छौँ। तर पिबिसीको, पिबिसी भनेको अघि भनेको थिएँ नि मैले, पोजिटिभ थियो सुरुमा, अब पाँच महिनामा, दुई महिनामा पोजिटिभ आयो भने त्यसलाई त भन्दैनौँ फेरि, तर पाँच महिनामा पोजिटिभ आयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त, त्यसलाई चाहिँ ट्रिटमेन्ट आफ्टर फेलियर भनेर भन्छौँ। त्यसको लागि तपाईँले पिबिसी र ऊ चाहिँ बुझ्नुपर्छ है त। ल गोमा भन्नु त, गोमा सिस्टर हजुर अनम्युट बोल्नु। हजुर सर नमस्कार। नमस्ते सिस्टर हजुर। यो म त के हो के हो केही नै बुझिनँ सर, सुरुदेखि के के गन्जागोल भयो जस्तो लाग्यो। गन्जागोल भयो हजुर, यो तपाईँलाई कति नपढेको भएर पनि हो, नौलो भएर पनि हो, एउटा कुरा होइन हजुर, भिडियो पाँच सात पटक हेर्नुभयो अनि बुझ्नुहुन्छ, अनि हजुरले किताब पनि पढ्नु पर्यो होइन, नौलो पनि छ यहाँ धेरै ओडहरू होइन, जस्तो यहाँनिर त के बुझ्नु भएन, यहाँनिर भन्नु त एउटा नयाँ बिरामी भनेको, यहाँनिर म तपाईँलाई पाँचवटा हेर्नेर भएको सबै चिज मजासँग फेरि आँखा चिम्म गरेर गर्ने गरी भनिदिन्छु, भयो भन्नै पर्दैन ल, एउटा नयाँ बिरामी भनेको तपाईँले के बुझ्नुभयो भन्नु त। नयाँ बिरामी भनेको के अरे त्यो पिबिसी भनेर भन्नुभएको थियो नि अगाडि, होइन पिबिसीमा जुनसुकै पिबिसी होस् चाहे त्यो होइन पिसिडी होस् अथवा इपी जे भए पनि, त्यो बिरामी पहिला एक महिनाभन्दा औषधि कम खाएको छ र काहीँ पनि दर्ता भएको छैन भने त्यो के हुन्छ भन्दा त्यो नयाँ बिरामी हुन्छ, मतलब कहीँ पनि दर्ता नभएको, पहिला पुरानो, पुरानो कति दिन खायो त्यसले, बिस दिन खायो, पच्चिस दिन खायो, सत्ताइस दिन खायो, अट्ठाइस दिन खायो भने त्यसलाई हामीले मानेनौँ, काहीँ दर्ता भएको छैन, तर पहिला एकै दिन पनि खायो तर दर्ता भएर खायो भने त्यो चाहिँ परेन, फेरि त्यो पुरानो बिरामी आउँछ हाम्रो है, नयाँ बिरामी कतै पनि दर्ता नभएको, अट्ठाइस दिनभन्दा कम औषधि खाएको बिरामी जति पनि आउँछन् त्यो इपी हुनसक्ने भयो, पिसिडी हुनसक्ने भयो अथवा पिबिसी हुनसक्ने भयो, त्यो बिरामी चाहिँ नयाँ बिरामी हो, बुझ्नुभयो हजुर, नम्बरमा नयाँ बिरामी भनेको त्यो हो है त। अर्को अर्को क्याटागोरीमा अब हाम्रो रिट्रिटमेन्ट, मसँगै रहनुहोस् है तपाईँ नछोड्नुहोस् है, म तपाईँलाई बुझाउँछु, अर्को छ रिट्रिटमेन्टमा, रिट्रिटमेन्टमा आएको भनेको चाहिँ रिट्रिटमेन्ट भन्ने बित्तिकै एकचोटि उपचार गरिसकेर फेरि आएको, त्यो एकचोटि भनेको कति भन्दा कम्तीमा एक महिना उपचार दिइसकेको क्या, पहिला एक महिनाभन्दा कम आएको त हाम्रो न्युमा परिहाल्यो होइन, अब एक महिना उपचार गरेको थियो फेरि चाहिँ अब यहाँ आयो भने त्यो कति धेरै छन् फेरि, यो चारवटा क्याटागोरी छ यसरी चाहिँ राखेको छ तपाईँले बुझ्नको लागि, तर लोकसेवाको लागि यति नबुझे पनि हुन्छ, कहिले काहीँ टर्म आयो भने तपाईँले बुझ्नु चाहिँ जरुरी हुन्छ। अनि स्ट्रेप्टोमाइसिन चाहिँ अहिले छैन सर, स्ट्रेप्टोमाइसिन छैन, त्यो त आउँदैछ पछाडि भन्दैछु, औषधिको बारेमा भन्दैछु, तपाईँ पहिल्यै तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि तपाईँ जाने बेलामा सुलो कुम्बुको कतै तल फेदमै हुनुहुन्छ, सगरमाथा टुप्पा कुरा गरिहाल्नुहुन्छ नि, कहाँबाट बुझ्नुहुन्छ, बुझ्नुहुन्न, हेर्नु पहिला यहाँ रिल्याप्स भनेको के भने,
रिल्याप्सको कुरा भन्नु, रिल्याप्स भनेको हिजो एकचोटि, हिजो भनेको विगतमा त्योभन्दा दुई वर्ष सात वर्ष उसको जीवनकालमा पहिला एकचोटि औषधि खाइसकेको थियो, पुरा खायो छ महिना अथवा छ महिना कति महिना खाएको थियो औषधि होइन, कम्प्लिट गर्यो, तर अहिले मलाई फेरि टिबी भयो भनेर आयो भने त्यो चाहिँ रिल्याप्स भयो, बुझ्नुभयो? बिचमा छोडेर होइन, बिचमा छोडेर कम्प्लिट गरेर एकचोटि कम्प्लिट गरेर त्यो टिबी पुरै हामीले भने बमोजिमै खाएको थियो, तर फेरि अहिले बल्झियो भने त्यसलाई हामीले रिल्याप्स भन्छौँ। बिचमा भने जति खाएर नछोड्यो भने त्यो त लस्ट टु फलोअप हुन्छ त्यो, है लस्ट टु फलोअपमा आउँछ त्यो, हामीले भनेको जस्तो खाएन थोरै दिन खाएर छोडेको हो भने त्यो चाहिँ फेरि अर्कोमा आउँछ। एकचोटि पुरा पुरै कोर्स खायो, पुरै औषधि कोर्स खाएर सन्चो भइसकेको मान्छे फेरि अर्कोचोटि टिबी भयो दोहोरिएर आयो भने त्यसलाई चाहिँ हामीले रिल्याप्स भन्छौँ, बुझ्नुभयो? अब ट्रिटमेन्ट आफ्टर फेलियर, फेलियर भनेको कस्तो भन्दा अब तपाईँले अघि सुरुमै बुझ्नु भएन नि त, के बुझ्नुहुन्छ बुझ्नु लाज लाग्दैन, तर एक्स्ट्रा पल्मोनरी अथवा पिसिडी भएको मान्छे जो त्यो भनेका कोन त त्यसको खकार पोजिटिभ हुन्छ कि हुँदैन एक्स्ट्रा पल्मोनरी पिसिडीमा? एउटामा चाहिँ क्लिनिकली डायग्नोस हुन्छ, एउटामा चाहिँ हुँदैन, दुइटैमा हुन्न, पिसिडीमा पनि खकार पोजिटिभ हुन्न, इपीमा पनि हुन्न, किन भन्छ त्यो त हामीले कि एक्सरेबाट अथवा कि बाहिरको अर्ग्यानको भनेको थियौँ नि होइन, त्यस्तो मान्छेको सुरुमा त्यसको खकार पोजिटिभ थिएन तर दुई महिना उपचार गरिरहेको बेलामा खकार जानु पर्यो भन्दाखेरि खकार जाँदाखेरि पोजिटिभ देखियो अब भने त्यति बेला के भयो त्यो ट्रिटमेन्ट फेलर भयो, बुझ्नुभयो? अब अर्को मान्छे, अर्को भनेको कस्तो, अघि हामीले भनेकोमा पिबिसी थियो नि, पिबिसी भनेको, पिबिसी भनेको कस्तो अरे हजुर सर, पिबिसी भनेको कस्तो खालको बिरामी भन्नु त? पिबिसी भनेको स्मेल टेस्ट गर्दाखेरि कल्चर परीक्षणमा चाहिँ छेरोका कीटाणु चाहिँ नभएको होइन र सर, त्यो त भएन, तपाईँ उल्टो बुझ्नु भएको छ। ल, पिबिसी भनेको पल्मोनरी ब्याक्टेरियोलोजी कन्फर्म भएको, त्यो कल्चर गर्दाखेरि होस् अथवा त्यो जेन एक्सपोर्ट गर्दाखेरि होस् अथवा त्यो हिजो अघि भने जस्तो स्पुटम स्मियर गर्दाखेरि होस् त्यहाँ देखिएको जुन छ नि हो त्यति बेला त्यस्तो बेक्टेरिया देखियो भने एएबी एसिड फास्ट बेसिलस देखिएको बिरामी चाहिँ पिबिसी हो। त्यो मान्छेको त दुई महिनामा पोजिटिभ आउन सक्छ फेरि, त्यसलाई चाहिँ हामीले मान्दैनौँ, तर पाँच महिनाको औषधि खाँदै जाँदा पाँच महिनामा त्यसलाई चाहिँ के हुनुपर्छ, नेगेटिभ हुनुपर्ने, अझ फेरि पनि पोजिटिभ आयो भने त्यो चाहिँ ट्रिटमेन्ट आफ्टर फेलियरमा पऱ्यो, बुझ्नुभयो? हो, अब यो बुझ्नु भयो भने अब ट्रिटमेन्ट आफ्टर फल लस्ट फलोअप भनेको छ, यो भनेको के भन्दा 60 दिन अशोकभन्दा बढी लगातार औषधि खाएर छोड्यो भने त्यो पछि त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट आफ्टर लस्ट फलोअप भनेर भन्छौँ, उपचारमा नियमित नभएको बिरामी भनेर भन्छौँ। कति नरे दुई महिना औषधि खाने अनि त्यसपछि छोडेको छ भने त्यसलाई हामीले के भन्यौँ लस्ट फलोअप भनेर राख्छौँ, त्यसपछि बिचमा छोड्यो अनि फेरि मलाई औषधि चाहियो भनेर आयो भने त्यो चाहिँ हाम्रो अर्को रिट्रिटमेन्टमा पर्छ, त्यो रिट्रिटमेन्ट क्याटेगोरीमा पर्छ है त, त्यस्तोलाई फेरि सुरुदेखि नै स्टार्टिङ हो, त्यस्तोलाई सुरुबाट उपचार गर्नुपर्छ, फेरि त्यसलाई नयाँ नयाँ सुरुबाट गर्नुपर्छ, त्यसलाई थप औषधि हुन्छ, अहिले के औषधि दिने भन्ने कुरा अलिक पछि आउँछ, पहिला यो बुझ्नु पऱ्यो त्यसपछि आउँछ है त। अर्को हेर्नु, अदर प्रिभियसली ट्रिटेड पेसेन्ट भनेको छ यहाँ अथवा पहिले उपचार गरेको बिरामी भनेको पहिला के गरेको थियो, उसले औषधि खाएको थियो भन्यो होइन, तर ल्याउनु त तपाईँले के खानुभएको थियो औषधि डकुमेन्ट राख्नु भएको छ भनेर, अँ मैले यो खाथेँ ल्याएँ भनेर डकुमेन्ट दियो भने त्यो कि डकुमेन्ट हो हामीले यसरी हेरेर माथि थाहा पाइहाल्छौँ, डकुमेन्ट उसले दिएन भने त्यो चाहिँ के हो त पहिला उपचार गरेको प्रिभियसली ट्रिटेड पेसेन्ट भनेर पर्छ, के भएको कागजात नभएको बिरामी, नतिजा थाहा नभएको कागजात नभएको, बुझ्नुभयो कि नै? त्यो चाहिँ ओदर प्रिभियसली ट्रिटेड पेसेन्टमा पर्छ हो, यसरी चाहिँ हामीले यसलाई क्लासिफिकेसन गर्छौँ। ल बुझ्नुभयो भने तपाईँले भन्नु त, ल ट्रिटमेन्ट आफ्टर फेलियरको के बुझ्नुभयो? ट्रिटमेन्ट आफ्टर फेलियर भनेको 60 दिनसम्म एटलिस्ट 60 दिनसम्म औषधि खाएर अनि फेरि केही दिन पछि छोडेर अनि मलाई फेरि यस्तो भयो भने आएको भएन, त्यो पनि भएन हजुर, त्यो त ट्रिटमेन्ट आफ्टर फेलियरको र त्यो तपाईँले भनेको चाहिँ ट्रिटमेन्ट आफ्टर लस्ट टु फलोअपमा आयो, अर्कोमा आयो है, रङ भयो पनि। अब तपाईँले यो भिडियो एकचोटि फेरि मैले पढाएको अघिदेखि पढाएको यो सबै कुरा सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने बुझ्नुहुन्छ, नभए एकचोटि तपाईँलाई विशेष खालको इन्स्ट्रक्सन छुट्टै बसेर एकदिन लामो भन्नुपर्छ, यो चाहिँ तपाईँले यताउता पऱ्यो गन्जामल भयो, तपाईँले बुझेन भन्नुभयो ठिकै भन्नुभयो होइन, तपाईँलाई मैले कोसिस गरेँ एकचोटि हेर्नु होला सेसन फेरि पढ्नु होला, यो रिल्याप्स भनेको यति वर्ड भनेको छ मैले, एकचोटि भिडियो रिपिट गरेर हेर्नुहोस् है भोलि, हस् सर, हस् हस् थ्याङ्क यू, हस् सर थ्याङ्क यू।
अर्को चाहिँ अब विगतको क्षयरोग उपचार थाहा नपाएको भनेको अब यी माथि यसलाई हामीले अननोन प्रिभियस टिबी ट्रिटमेन्ट हिस्ट्री भनेर अर्कोतिर राख्छौँ. यी चाहिँ माथिको कुनै क्याटेगोरीमा परेन, हामीले यसरी हेर्दाखेरि कुनैमा परेन भने त्यसलाई चाहिँ यसमा ल्याएर राख्न सक्ने है त. र चाहिँ सजिलो छ, खासै गाह्रो छैन. अब हामीले यो डट्स भन्ने त हामीले थाहा पाइसक्यो 1996 कति ठाउँबाट, चारवटा ठाउँबाट सुरु भएको, कुन कुन जिल्ला भनेपछि भक्तपुर, पर्सा, नवलपरासी, कैलाली थाहा छ होइन, चारवटा जिल्ला त्यहाँबाट सुरुवात भएको. यसको ट्रिटमेन्ट सक्सेस चाहिँ मोर देन 90% छ, अहिले चाहिँ 91% छ भनेर बुझ्नु होला यो डट्स. अर्को कम्युनिटी बेस्ड डट्स सिबी डट्स भन्ने छ. यो सिबी डट्स भनेको के हो भने जो स्वास्थ्य संस्थामा दैनिक आएर औषधि खान सक्दैन त्यस्तो छोरोको बिरामीलाई उनीहरूकै पाएको पर्ने स्थानमा त्यहाँको कोही सहयोगी अथवा महिला स्वास्थ्य स्वयंसेवा अथवा टिचर अथवा घरको मान्छे कसैले औषधि खुवाउँछ भने त्यसलाई चाहिँ हामीले कम्युनिटी बेस्ड डट्स भनेर भन्छौँ. यसमा चाहिँ को हुन्छन् भन्दाखेरि दुर्घटनामा परेर हिँडुल गर्न नसक्ने मान्छेहरू, फिजिकल डिजेबिलिटी भएकोहरू, कम्प्लिट बेड रेस्ट गर्नुपर्ने मान्छेहरू, 60 वर्षभन्दा माथिका बिरामीहरू, गर्भवती सुत्केरी महिलाहरू, क्रियापुत्री छोरीका बिरामीहरू, मानसिक असन्तुलन भएका मान्छेहरू हो यस्ता मान्छेहरू, अथवा कसैको चाहिँ बालबालिकाहरू, विद्यार्थीहरू, कर्मचारीहरू जो चाहिँ अफिसियल टाइममा स्वास्थ्य संस्थामा आएर औषधि लिन सक्दैनन् भने तिनीहरूलाई सिबी डट्स मार्फत उपचार गर्नुपर्छ. इपी यहाँनिर एकजना साथीले यो वर्षा मगर लेख्नुभएको छ, सर इपी 2 महिनामा अनि पिसिडी 5 महिनामा भन्नुभएको छ. इपी र पिसिडी दुइटै 2 महिनामा, पिबिसी मात्रै 5 महिनामा. पिसिडी होइन, इपी र पिसिडी दुइटै 2 महिनामा, पिबिसी मात्रै 5 महिनामा है त. इपी र पिसिडी चाहिँ कति कति महिनामा गर्यो, 2 महिनामा गर्नु पर्यो. 2 महिना गर्दा नेगेटिभ आयो भने आइहाल्यो, तर पोजिटिभ आयो भने त्यो के भयो त रिल्याप्स भयो, रिल्याप्स हुन्छ, के अरे ट्रिटमेन्ट फेलर भयो है, ट्रिटमेन्ट फेलर हुन्छ त्यो, रिल्याप्स होइन, रिल्याप्स त अर्को छ फेरि, त्यो ट्रिटमेन्ट फेलर हुन्छ. इपी पिसिडीको कुरा गर्दाखेरि है त, पिबिसी चाहिँ 5 महिनामा गराउनु पऱ्यो ल, 2 महिना पनि गर्ने हो, 5 महिना पनि गर्ने हो, तर 2 महिनामा पोजिटिभ आउने बित्तिकै हामी डराइहाल्नु परेन, त्यसको लागि कन्टिन्यू औषधि गराउँछौँ. ल सिबी डट्सको कुरा बुझ्नु भने को को पर्सनले सिबी डट्समा को कोलाई राखिन्छ अरे, दुर्घटनामा परेको कोही मान्छेको हात खुट्टा नचल्ने फिजिकल डिजेबिलिटी छ भने, 60 वर्षभन्दा माथिको छ भने, क्रिया बसेको मान्छे छ भने, सुत्केरी छ भने, गर्भवती महिला छ भने होइन, कोही मेन्टल इलनेसमा छ भने, विद्यार्थी हो भने त्यसले चाहिँ पाउने भयो घरमा औषधि. अब औषधि यो तालिका चाहिँ स्क्रिन क्याप्चर गरेर राख्नु, यो यसको औषधि खासमा. अब न्यु टिबी केसेस भने नि अघिको हो, त्यो न्यु टिबी केसेसहरू तँ को को हुनसक्छ त, पिबिसी हुनसक्ने भयो अथवा पिसिडी हुनसक्ने भयो अथवा इपी, तिनीहरूलाई हामीले 2 महिना एचआरजेटी, 4 महिना एचआर दिन्छौँ. कति महिना? 6 महिना. औषधि कति दिने भने यो चाहिँ राम्रो छ, पल्मोनरी ब्याक्टेरियल कन्फर्म टिबी, पिबिसी, पिसिडी अथवा एक्स्ट्रा पल्मोनरी इपी, तिनीहरूलाई 2 महिना पहिलो इन्टेन्सिभ फेज 2 महिनाको हुन्छ सुरुवाती अवस्था, कन्टिन्युएसन फेज 4 महिनाको हुन्छ, 2 महिना एचआरजेटी दिन्छौँ. एच भनेको आइसिनाजाइड, आर भनेको रिफमापसिन, जेड भनेको पाइराजिनामाइड, ई भनेको इथाम्बुटोल. 4 एचआर भनेको 4 महिना, एच भनेको आइसिनाजाइड, आर भनेको रिफमापसिन दिन्छौँ. यसरी चाहिँ सकिन्छ उसको कन्टिन्यू रुममा है त. जो चाहिँ फेरि को छ त उपचार कति दिने भन्दाखेरि सजिलो छ है, पुरानो जस्तो होइन, एकदम इजी छ, बुझ्न चाहिँ पऱ्यो. अर्को जसलाई चाहिँ के छ त, सिभियर एक्स्ट्रा पल्मोनरी टिबी छ, सिभियरभित्र को पऱ्यो भन्दा जसलाई चाहिँ सिएनएस टिबी भएको छ, टिबी पेरिकार्डिटिस भएको छ, अथवा मस्कुलर स्केलेटल टिबी, मिलेरी टिबी छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा त्यसले चाहिँ 2 महिना एचआरजेटी खान्छ अनि 7 देखि 10 महिना एचआरई खान्छ औषधि. सलाइड यति हो, योभन्दा तल छैन, अर्को सलाइड आउँछ, यति हो सलाइड. यसमा नबुझेको छ औषधिको बारेमा हेरेर कति खाने भनेर हेर्नु त सजिलोसँग. कम्प्लिकेटेड टिबी छ भने 2 महिना एचआरजेटी खान्छ, 7 देखि 10 महिनासम्म, 7 देखि 10 महिनासम्म एचआरई खान सक्छ है त, खाने भयो, खानुपर्ने हुन्छ, खानु सक्छ होइन, खानुपर्ने हुन्छ भन्नु पऱ्यो यहाँनिर. अर्को चाहिँ रिट्रिटमेन्ट केसेसहरूमा, रिट्रिटमेन्ट त अहिले भन्यो नि हामीले त्यो कुरा पर्छ, रिट्रिटमेन्ट त रिफामसिन आइसिनाइज सेन्सिटिभ छ भने हामीले त्यसलाई के गराउँछौँ, जेन एक्सपोर्ट गर्न लाउँछौँ. जेन एक्सपोर्ट गर्दाखेरि उसको चाहिँ के हो त, सेन्सिटिभ आयो, कुनै के छ त, रेसिस्टेन्ट भएको छैन भने 2 महिना एचआरजेटी खानदिने, त्यसपछि के गर्ने त, 4 महिना एचआर खानदिने हो. रिफामपेसिन आइन प्रोडक्ट ग्रुपको सेन्सिटिभ छ,
आइसिनेजाइड के छ त रेसिस्टेन्स छ भने त्यसलाई 6 महिना एचआरजेटी दिने त्यो सँगसँगै लेवोफ्लाक्सिसिन दिनुपर्ने हुन सक्छ रिभामपासिन सेन्सिटिभ छ आइसिनेजाइड के हो थाहा नै छैन एलपीए गर्न पाइएन त्यसलाई के गर्ने 6 महिना एचआरजेटी लगातार खुवाउने रिभामपासिन सेन्सिटिभ छ आइएनएस र फ्लोरोक्विनोन ग्रुपको औषधि चाहिँ रेसिस्टेन्स छ भने त्यसलाई के गर्नुपर्ने हुन्छ यो अब हाम्रो लेभलको भएन डिपेन्डिङ अन द पेसेन्ट रेस्पोन्स एन्ड ल्याबोरेटरी इभिडेन्सको आधारमा हायर लेभलमा विशेष तरिकाबाट चाहिँ उपचार गर्नुपर्ने हुन्छ त्यो हाम्रो लेभलको भएन पठाइदिनु पर्छ है त हाम्रो लेभलको गर्ने अरू त यहीँ यहाँसम्म चाहिँ पर्ने भयो त माथिका यहीँ सबै पर्छन् है स्टारभन्दा माथिका जम्मै पर्छन् हाम्रो हामीले गर्छौँ यो डट सेन्टर लागु भएको ठाउँमा ल एचआरजेटीको फुल फर्म भने त एच भनेको आइसिनेजाइड आर भनेको रिफाम्पसिन पी भनेको पाइराजिना ए के अरे यो जेड भनेको पाइराजिनामाइड ई भनेको इथाम्बुटल यहाँ तल पनि छ यो तल हेर्नु त यहाँनिर यो स्क्रिनसट गरेर राख्नु पनि पुग्छ त्यहीँ छ कसलाई कति केजी चाहिन्छ भन्ने छ यो केटाकेटीहरूको लागि कसलाई कति ट्याब्लेट यो अनुसार बाँड्ने हो तपाईँलाई चाहिँदैन यो इक्जाममा नै आउँदैन यो वयस्को मात्र यो पनि आउँदैन ल कहिले पनि सोध्यो भने चाहिँ थाहा पाउनुलाई स्क्रिनसट गरेर राख्नुहोस् तै पनि साइड इफेक्ट त भन्छु साइड औषधिको साइड इफेक्टको बारेमा कुरा गर्छौँ है अब औषधिको साइड इफेक्टको कुरा गर्दाखेरि हाम्रो यो माइनर साइड इफेक्ट सामान्य साइड इफेक्ट छन् जस्तो पाइराजिनामाइड रिफाम्पसिनको साइड इफेक्टहरू के हुन सक्छ भन्ने कुरा छ पाइराजिनामाइडको चाहिँ वाकवाक लाग्ने खान मन नलाग्ने बान्ता हुने हुनसक्छ होइन त्यसको ट्रिटमेन्ट केबाट गर्नु पर्यो त भन्दा टेक ड्रग विथ फुड अर जुस अर बिफोर स्लिपिङ भनेको छ होइन औषधि चाहिँ के गर्नु पर्यो त खानासँग अथवा जुससँग लिनु पर्यो अथवा सुत्नुभन्दा अगाडि खाना लिनु पर्यो बिरामीलाई नआत्तिनुहोस् भनेर भन्न पर्यो है त एब्डोमिनल पेन जन्डिस भयो भने नि हामीले त्यही गर्ने उपचार सामान्य छ भने है त जन्डिस छैन भने जन्डिसमा चाहिँ होइन फेरि है जन्डिस छैन भनेपछि मात्र है त यो पाइराजिनामाइडले जनरली जोइन्ट पेन गराउँछ त्यति बेला चाहिँ हामीले एस्पिरिन दिनुपर्ने भयो अथवा इन्डोमेथासिन औषधि दिन सकिन्छ पाइराजिनामाइडले जोइन्ट पेन गराउँछ यो आइसिनियाजाइड जुन छ आइसिनियाजाइडले चाहिँ बर्निङ सेन्सेसन इन द फुड टिङ्लिङ सेन्सेसन अथवा न्युराइटिसहरू गराउन सक्छ त्यति बेला चाहिँ हामीले भिटामिन B6 पाइरिडोक्सिन 100 mg डेली दिन सक्छौँ अनि राम्रो भइसक्यो भने झमझमाना छोड्यो भने त्यसलाई चाहिँ हामीले के गर्छौँ त घटाएर 25 mg पर डे दिने आइसिनियाजाइडले चाहिँ निन्द्रा डिस्टर्ब गर्ने गर्न सक्छ कन्फ्युजन हुनसक्छ त्यसलाई चाहिँ हामीले पाइरिडोक्सिन 25 mg पर डे दिन सक्ने रिफाम्पसिनको कारणले गर्दाखेरि ओरेन्ज रेड युरिन हुन्छ के हुन्छ अरे रेड युरिन हुन्छ त्यति बेला चाहिँ अब हामीले सम्झाउनु पऱ्यो पहिला नै तपाईँले औषधि खाँदाखेरि पिसाब रातो हुने हुनसक्छ भनेर भन्नु पऱ्यो यो चाहिँ रिफाम्पसिन रिफाम्ब्युटनबाट आएको त्यसले आफैमा रातो हुन्छ र यसले चाहिँ बिलुरिबन लेभललाई अझ कन्जुकेटेड बिलुरिबनमा कन्भर्ट गर्न सहयोग गरेर झन् रातो बनाइदिन्छ हाम्रो बडी फ्लुइड नै रातो हुन्छ त्यो कारणले हामीले भन्नु पऱ्यो रियाज्योर गर्नु पऱ्यो ओरेन्ज रेड कलर युरिन केसँग रिलेटेड छ भनेर आयो भने रिफाम्पसिन क्वेसन सोधा छ आइसिनेजाइडले के गर्छ भन्ने पनि सोधा छ है अरू छ सबै प्रिनालाई सेफ छ यो स्टेप्टोमाइसिन मात्रै हो अरू चाहिँ सेफ छन् है यहाँको औषधिहरू यो यो उसमा भएको हाम्रो फर्स्ट लाइन ग्रुपको कुरा गर्दा स्टेप्टोमाइसिन दिन नमिल्यो स्टेप्टोमाइसिन अहिलेको क्याटेगोरीमै छैन है औषधि कहीँ स्टेप्टोमाइसिन देख्नुभयो यहाँ छैन नि ल यदि जन्डिस भयो त्यस्तो बेलामा भने हामीले जन्डिस देखियो रिफाम्पसिन कारणले गर्दाखेरि आइसिनेजाइडको कारणले गर्दाखेरि पाइराजिनामाइडको कारणले गर्दाखेरि भने हामीले के गर्ने त स्टप एन्टिटिपी ड्रग्स स्टार्ट सेम रेजिमेन आफ्टर 2 weeks अर रेफर 2 हप्तासम्म स्टप गरेर दुई हप्ता पछाडि चाहिँ हामीले फेरि कन्टिन्यू गर्न सक्छौँ है त कन्फ्युजन भयो भने सबै यसको कारणले गर्दाखेरि हुनसक्छ भनेको छ धेरै चाहिँ अलमल्ल पर्ने टोलाउने मेन्टल इलनेस भयो भने चाहिँ स्टप गर्नुपर्ने सक्ने हुन्छ यो इथाम्बुटलको कारणले गर्दाखेरि आँखामा चाहिँ समस्या आउँछ भिजनरी प्रब्लम आउँछ भिजनमा त्यति बेला चाहिँ हामीले स्टप बुटललाई के गर्नु इथाम बुटल चाहिँ स्टप गर्नुपर्ने हुन्छ अब यी कुराहरू चाहिँ जनरली बुझ्नु होला है त ओके
रोकथाम त मैले अघि कुरा गरिरहेको छु, कसरी टिभी रोकथाम गर्न सकिन्छ भन्ने कुरा, वातावरणीय सरसफाइको कुरा, पर्सनल यो कुरा हो होइन, त्यो सँगसँगै बिसिजी भ्याक्सिनेसनको कुरा, मास्कको कुरा, यी कुराहरू चाहिँ जनरली यसमा आउँछन्। ल के छ त तपाईँलाई सोध्नुपर्ने?